भुटानको 400 वर्षको कथा अङ्ग 5 लिएर आएको छु। बेलदागी शरणार्थी शिविरको मूल बाटो छेउमा एउटा झ्याम्म परेको पिपल बोर्ड छ। यो पिपल बोर्ड आडैमा एउटा होटल छ। हामी त्यही होटलको आँगनमा पिपल बोर्ड मुनि बसेर भुटानी शरणार्थीहरूसँग कुरा गर्दै थियौँ। हामीसँग कुरा गर्न जम्मा भएका शरणार्थीहरू अनुशासित ढङ्गले पालै पालो आफ्नो अनुभव र भोगाइ सुनाउँदै थिए। उनीहरूको एउटा सम्मान थियो, जो जो आफ्नो कुरा सुनाउन अघि सर्थे उनीहरू आफैलाई चिनाउँदा नाम उमेर गाउँ सँगसँगै थाम नम्बर पनि भन्थे। म फलानो, मेरो उमेर यति, मेरो गाउँ फलानो, मेरो थाम नम्बर यति यति। हामीलाई लाग्यो नाउँ उमेर गाउँ त ठिकै हो, तर यो थाम नम्बर भनेको चाहिँ के हो? किन यो भुटानी शरणार्थीहरूसँग परिचयमा झुन्डिएको छ? हाम्रो यो जिज्ञासा दिलबहादुर दर्जीले कुरा गरिसके पछाडि छर्लङ्ग भयो। 60 वर्षीय दलबहादुरले A1093 नम्बरको झुबडीमा बस्दछन्। उनी आजभन्दा 33 वर्ष अगाडि सन् 1990 साम्ची जिल्लाको घुमाउने गाउँबाट शरणार्थी बनेर नेपाल छिरेका थिए। अहिले परिवारका सबै सदस्य विदेश उडिसके उनी चाहिँ भुटान फिर्तीको माग राख्दै शिविरमा एक्लै रहेका छन्। भुटानमा दलबहादुरको 13 एकड घरेडी र 9 एकड खेती थियो। ती सबै जमिनको असली थाम पट्टा उनसँगै थियो। भुटान सरकारले पहिलो झुट्क्याएर थाम पट्टा हट डिपेछ अनि उनलाई भूमिविहीन बनाएर देशबाट लखटेछ। यो बेला कैयौँ दिनदेखि गाउँमा भुटानी सेनाले चक्कर काट्दै थियो। उनीहरू नेपालीको घर घरमा गोटुटुङ छिर्ने र तथानाम गाली गर्दै भाँडा बर्तन मिल्काउने र बिना कारण पिटपाट गर्ने काम गर्दै थिए। सेनाले बुढापाकाहरूलाई जेल हाल्छ भनेर हल्ला पनि गाउँमा फैलिएको थियो। त्यसैले दलबहादुरको बुबा र अरू बुढापाकाहरू गाउँमा सेना पसेको थाहा पाउने बित्तिकै जङ्गलमा लुक्न जान्थे। एक दिन सेनाको उच्च अधिकारी आएर दलबहादुरसँग थाम पट्टा मागेछ र भनेछ, त आफ्नो थाम पट्टा हामीलाई दे, त्यस बापत तैँले पैसा पाउँछस्, ढुक्कसँग भुटानमा बस्न पाउँछस्। दलबहादुरलाई अल्लमल्ल भयो। दिउँ भने भुटानी सेना थाम पट्टा के गर्ने थाहा थिएन, नदिउँ भने न्युमा यातना दिला र त्यसैबाट निकाल्ला भनेर डर। अरू बरु थाम पत्ता जिम्मा लगाएरै पैसा पनि पाइने र भुटानमै आनन्द बस्न पाइने हो कि भनेर उनलाई आशा लाग्यो र दिलबहादुर आफूसँग भएको थाम पत्ता सेनालाई जिम्मा लगाए। 13 एकड घरेडी र 9 एकड खेतको थाम पत्ता बापत सेनाले 31,000 रुपियाँ नगद उनको हातमा थमाइदियो। 2 प्रति कागजमा दरखास्त गर्न लगाएर भन्यो, यो कागज पैसा बुझेको रसिद हो। यति भनेर त्यो अधिकारीले कागजको 1 प्रति दलबहादुरलाई दियो र 1 प्रति आफैसँग राख्यो। त्यस पछाडि एकजना सैनिकले क्यामेरा बोकेर अगाडि आयो। दलबहादुरलाई निच्चा दान देखाएर हाँस्न लगायो। उनलाई पिटिकै हाँसो उठेको थिएन, तर सेनाको जबरजस्ती मुख फुटाएर निच्चा दाँत देखाए। क्यामेरा बोकेको सैनिकले खिचिक्क फोटो खिच्यो। अक्षर नचिनेका दलबहादुरले सैनिक अधिकारीले जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ दरखास्त गरिदिए। केही दिन पछाडि अर्को होल सेना घोडा चढेर आयो। थाम पत्र पट्टा माग्यो। दिलबहादुरले भने, मैले त थाम पत्ता अस्ति नै सेनाको जिम्मा लगाइदिइसकेँ हजुर, यी हेर्नुहोस् त कागज। उनले आफ्नो दरखास्त भएको कागज सेनाको नयाँ अधिकारीलाई देखाए। नयाँ अधिकारीले कागज हेरेर अट्टहास गर्दै हाँस्यो, भन्यो, तँलाई थाहा छ यो कागजमा के लेखिएको छ? दिलबहादुर वल्ला परे। उनलाई साँच्चै थाहा थिएन यो कागजमा के लेखिएको छ भनेर। उनले अस्ति आएको सेनाको अधिकारीले भने जस्तै पैसा बुझेको रसिद होला भन् ठानेको थिए। नयाँ अधिकारी एकैछिन अट्टहास गरिरह्यो र आफ्नो गोजीबाट
त्यस्तै अर्को कागज निकाल्दै भन्यो, यही होइन तैँले दरखास्त गरेको कागज, यी हेर मसँग पनि छ। दरबहादुरले हेरे, त्यो उनीसँगै भएको कागजको अर्को प्रतिलिपि थियो। उनीसँगै नयाँ सैनिक अधिकारीले भन्यो, यो कागजमा तैँले जानीबुझी राजी खुसी मनले आफ्नो घर जग्गा भुटान सरकारलाई जिम्मा लगाए र त्यस बापत 31,000 रुपियाँ नगद बुझे। अप उपरान्त म भुटानमा बस्ने छैन र देश छोडेर जानेछु भनेर लेखिएको छ। तेरो दरखास्त हो ए होइन त यो? नयाँ सैनिक अधिकारीले हप्काउँदै सोध्यो। दलबहादुर खरङ्ग भए। त्यस पछाडि त्यो सैनिकले अधिकारीले एउटा फोटो पनि देखायो र भन्यो, यी हेर देश छोडेर जान्छु भनेर पैसा बुझेपछि तैँले हाँसी हाँसी फोटो खिचिएको होइन? दलबहादुरले फोटो हेरे अनि हाँसेको त थिएन, तर जबरजस्ती मुख फटाएर निचा दाँत देखाएकोले फोटोमा हाँसेको झैँ देखिने रहेछ। अब दायाँ बायाँ होइन, सैनिक अधिकारीले धम्की दियो, रातभरिमा के पोको पार्नु छ पार्नु, भोलि बिहानसम्म आमा बा बाल बच्चा सब बोकेर गाउँ छोड्नु। यति भनेर यो सैनिक अधिकारीले घोडाको लगाम तान्यो र पछाडि फर्केर भन्यो, भोलि आउँदा म यही गाउँमा भेटिस् भने बाल बच्चासहित जेल जान्छस्। त्यस पछाडि यो अधिकारीले पनि आफूसँगै आएको सैनिक टुकडीका साथ धुलो उडाउँदै फर्कियो। मसँग अर्को विकल्प थिएन। दलबहादुर दर्जीले रुला रुला चाहिँ हामीसँग भने, हामी भुटानकै मान्छे हौँ भनेर प्रमाणित गर्न यही एउटा थ्राम्पट्टाको भर थियो। यही पनि जालीहरूले जाल गरेर हडपे। हामी त घर न घाटको भयौँ। सेनाको उर्दी पछाडि दलबहादुरले यो रातभरि चाहिँदो चाहिँदो सामानहरू पोको पारेर भोलिपल्ट घाम नलाग्दै गाउँ छाडे। मेरो जग्गा जमिन दक्षिण भुटानको भारतीय सीमा नजिकै पर्दछ। भारतबाट हेर्ने हो भने पनि देखिन्छ होला। भुटान फिर्तीको माग राखेर शिविरमा बसिरहेका दलबहादुरले भने, उनैका अनुसार भुटानी सेनाले अरू धेरै नेपालीहरूलाई पनि यही उपाय गरेर लखेटिएका रहेछन्। कतिको थ्राम्पट्टा उनलाई जस्तै झुकाएर खोजेछ र कतिलाई चाहिँ जानी जानी धम्काएर लगेछ। उनीहरूले भने जस्तै खुरुखुरु थ्राम्पट्टा जिम्मा लगाएर पैसा बुझ्न र निचा दाँत देखाएर फोटोमा हाँसेर फोटो खिच्न भनेर यातना दिँदैन थियो। चुपचाप गाउँ छोडेर निस्कनस् भनेर समय दिन्थ्यो, नभए जेलमा कोचेर खुब पिट्थ्यो। केटाकेटीहरूको बिचल्ली पार्थ्यो, महिलाहरूलाई शरीर लुट्थ्यो। दलबहादुरले भने, धेरै मान्छेले त यातनाको डरले पनि आफ्नो थ्राम्पट्टा जिम्मा लगाए र भुटानी नेपालीहरूको निम्ति थ्राम्पट्टा जिम्मा लगाउनु भनेको आफ्नो परिचय जिम्मा लगाउनु हो। दलबहादुरका अनुसार भुटानको स्थानीय प्रशासनले जग्गा जमिन दर्ता गरेर जग्गा धनीलाई एउटा प्रमाणपत्र दिने चलन छ, जसलाई थ्राम्पट्टा भनिन्छ। नेपालमा जग्गाको लाल पूर्जा जस्तै भुटानको थ्राम्पट्टाको रूपमा जग्गा धनीको नाम, जग्गा भएको ठेगाना, क्षेत्रफल, जग्गाको नम्बर खुलाएको हुन्छ। खेत हो कि बारी हो कि घरेडी हो भन्ने कुराहरू पनि थ्राम्पट्टामै लेखिएको हुन्छ। भुटानमा जसको जग्गा छ उसको थ्राम्पट्टा छ, जसको थ्राम्पट्टा छ ऊ भुटानी हो। दलबहादुरले हामीसँग भने, उसको थ्राम्पट्टा छैन ऊ भुटानी रहन्न, उसको भुटानी हुने हक पनि रहन्न। हाम्रो थ्राम्पट्टा थियो र सरकारले खोसेर हामीसँग अनागरिक बनायो, आफ्नै देश छोडेर हिँड्न बाध्य बनायो। दलबहादुरको कुरा सुने पछाडि हामी भुटानीहरूको रूपमा चिनिन थ्राम्पट्टा महत्त्व कति रहेछ भन्ने बुझ्यौँ। त्यही महत्त्वले गर्दा भुटान सरकारले पहिलो दलबहादुरको थ्राम्पट्टा खोस्यो अनि देश पनि खोस्यो। हुन त थ्राम्पट्टा खोज्दै नखोजी देश छाड्न बाध्य पारिएका उदाहरण पनि धेरै छन्, जस्तो टेकबहादुर महगर। हामीले बेलडाँगी शिविरको पिपल बोट मुनि बसेर भुटानी शरणार्थीहरूसँग कुरा गरिरहँदा उनले पहिले चुपचाप अर्काको कुरा सुन्दै थिए। अन्तिममा सबैले सके पछाडि कक्षामा अनुशासित विद्यार्थी चाहिँ हात उठाएर भने, म पनि आफ्नो कुरा राख्छु है। यति भनेर टेकबहादुरले आफ्नो अनुभव सुनाए।
उनी सन् 1992 भुटान छोडेर आउँदा 18 वर्षका थिए। अहिले 49 वर्षका भए। उनी भुटानको सर्भाङ गाउँबाट आएका हुन्। उनका थ्राम पट्टा खोसिएको छैन, आफैसँग छ। तर त्यो बेला गाउँमा सेनाको यस्तो आतंक थियो कि थ्राम पट्टा छ भनेर ढुक्क बस्ने अवस्थै नभएको उनी बताउँछन्। सैनिकहरू आएर हाम्रो घर चलाउन थाले, हामीलाई लखेट्न थाले, कुटपिट गरे, कतिलाई त कैयौँ दिन जेलमा थुनेर यातना दियो, छोरी बेटीहरूलाई घरबाट निस्कने मुस्किल पार्न थाल्यो उनीहरूले भने। त्यही क्रममा एक दिन उनीहरूको प्रहरी चौकीबाट बोलआउट आयो। टेकबहादुर डराई डराई चौकी गए। उनलाई आफू पक्राउ परिने हो कि पक्का पक्की थियो, तर प्रहरीले त्यस दिन उनलाई पक्राउ गरेन। खाली यति भन्यो, तँलाई थुन्न पिट्न हामीलाई कुनै रहर छैन, त्यसैले दुई दिनभित्र चुपचाप गाउँ छोडेर जानु। दुई दिनभन्दा तिन दिन बसिस् भने तेरो घरमै आएर घिसार्दै ल्याउँछौँ। त्यस दिन उनले प्रहरीले माग्ला देखाउला भनेर थामपत्रसहित आफ्नो भुटानी परिचय खुल्ने सम्पूर्ण कागज बोकेर गएका थिए। तर प्रहरीले सिधै धम्की दिएर त्यो कागजपत्र देखाउनै उनलाई हिम्मत गरेनन्। उनले बुझिसकेका थिए कागजपत्र देखाएर पनि अब उनी देश निकाला अथवा टेर्नेवाला थिएन। त्यहाँ प्रहरी नै सर्वेसर्वा थियो, उजुरबाजुर गर्ने ठाउँ थिएन। त्यसमाथि सिङ्गो नेपाली भाषी समुदायको सफाई भइरहेको बेलामा टेकबहादुरको उजुरी कसले सुन्ने? उनको थ्रामपट्टा हेर्ने कसले? उनलाई देश निकाला उर्दी बचाउने कसले? टेकबहादुरको चुपचाप चौकीबाट घर फर्के। परिवारका सबैलाई प्रहरीले धम्की सुनाए र अब कुनै उपाय छैन भनेर रातभरिमा गुन्टा कसे। राज्य लागिसके पछाडि कागजपत्र हुनुको पनि कुनै अर्थ हुँदैन रहेछ। टेकबहादुरले हामीसँग भने, यो थ्राम पट्टले म भुटानी हुँ भन्ने त भनेर त भन्छ, तर भुटानले त्यो थ्राम पट्टा मेरो हो भनेन। राज्यले आफैले दिएको थ्राम पट्टा स्वीकार नगरे पछाडि टेकबहादुरले था थलो खोसियो। राष्ट्रियता खोसियो, मुलुक खोसियो। बेलडाँगी शिविरकै भ्रमणको क्रममा हाम्रो भेट 87 वर्षीय नरबहादुर छेत्रीसँग भयो। उनी 8 जनाको परिवार लिएर सन् 1990 नेपाल आएका थिए। अहिले उनको खलक 3 ठाउँमा बाँडिएको छ। एउटा हाँगो उता भुटानतिरै छ। उनीसँगै आएकाहरू चाहिँ जम्मा अमेरिका उठिसके। अहिले उनी छोराछोरी गए पनि आफ्नो श्रीमती पनि गइन् र नरबहादुर भने स्वदेश फिर्ती भन्दै एक्लै शिविरमा रहेका छन्। म एक्लै भए पनि भुटान जान्छु भनेर भने। मेरो माटो त्यहीँ छ, मेरो आत्मा त्यहीँ छ। नरबहादुर वार्ता गर्दा हामीले एउटा कुरा याद राखेका थियौँ, उनी आफ्नो खलकलाई थ्रामपट्टा भनेर सम्बोधन गर्थे। उनी भन्थे, हाम्रो एउटै थ्रामपट्टाको मान्छे अहिले 3 तिर भएका छौँ। नरबहादुरको यो शैलीले हामीलाई पनि भुटानीहरूको थ्रामपट्टाको कति महत्त्व ठुलो रहेछ भन्ने बुझाएको थियो। हामीले भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई पनि यसबारे सोधेका थियौँ। उनको जवाब थियो, सन् 1980 दशकमा सुरु हुँदासम्म भुटानमा नागरिकताको चलनै थिएन, त्यसैले भुटान हो कि होइन भनेर प्रमाणित गर्ने कागज भनेको उनैको जमिनको थ्रामपट्टा नै थियो। त्यसैलाई कुनै कारणले आफू भुटान अनागरिक अथवा नागरिक भएको प्रमाणित गर्नु पर्यो भने सबैभन्दा पहिला स्थानीय प्रशासक कहाँ जान्थ्यो र आफ्नो थ्रामपत्ता देखाउँथ्यो। उसको थ्रामपत्ता हेरेर प्रशासकले कर्मचारीले भुटानी नागरिक हो भनेर कागज बनाइदिन्थ्यो। रिजालले भने, यो नियम नेपाली र डुक्पा दुवै समूहका लागि समान थियो। नेपाल वा भारत आउजाउ गर्नका लागि पनि थ्रामपट्टा देखाएर राहदानी फारम भर्नुपर्ने नियम थियो। फारम भरे पछाडि सम्बन्धित निकायले पास बनाइदिन्थ्यो र त्यही पास देखाएर नेपाल वा भारत आउजाउ गर्न पाइन्थ्यो। पास देखाउनु पर्ने एकमात्र ठाउँ भने चाहिँ भुटानी सीमा नै थियो।
नेपाल वा भारतमा अन्त कसैले पनि पास खोज्दैनथे। रिजालले भने भुटानको सिमानामा प्रवेशद्वार छ, त्यहाँबाट बाहिर निस्कँदा पनि पास देखाएर आफू भुटानी नागरिक भएको प्रमाणित गर्नु पर्थ्यो, छिर्दा पनि प्रमाणित गर्नु पर्थ्यो। उनका अनुसार परिवारमा अंशभन्डा भयो भने पनि छोराको नाममा नयाँ थामपट्टा जारी गर्ने नियम थियो। यसबाट बाबु अथवा छोरा दुवै स्थानीय प्रशासनमा हाजिर हुनु पर्थ्यो। स्थानीय अधिकारीहरूले बाबु अथवा छोरा दुवैको लागि छुट्टा भिन्न हुन लागेको हो कि होइन भनेर सोधपुछ गर्थ्यो। त्यस पछाडि बाबुले आफ्नो स्वामित्वमा रहेको जग्गाको केही हिस्सा छोराको नाममा सार्नु पर्थ्यो। यसरी जग्गा सारिसके पछाडि बल्ल छोराको नाममा नयाँ थामपट्टा जारी गरिन्थ्यो। थामपट्टा भनेको जग्गा भोगचलन गर्ने स्वामित्व मात्र होइन, भुटानी नागरिक पनि हो भनेर परिचय पनि हो। रिजालले भने आर्थिक गतिविधिको सहभागी हुनका लागि पढाइ लेखाइ गर्ने तथा देशभित्र आउजाउ गर्न तथा देश बाहिर जाँदा थामपट्टा नभई हुन्थेन। नेपालीहरूलाई लखेट्दा भने भुटानी सरकारले थामपट्टावालाहरूलाई पनि कुनै भेद गरेन। जसले थामपट्टा देखाएर आफू भुटानी नागरिक हुँ भनेर दावी गर्न खोज्यो उसलाई थामपट्टा नै खोसियो र चरम यातना पनि दिइयो। त्यो बेला धेरै यातना सहनु पर्ने डरले आफ्नो राष्ट्रियताको परिचय देखाउन धरी हिचकिचाए, रिजालले भने, र रातारात चुपचाप देश छाडे। थामपट्टा पछाडि कुरा गरौँ कर प्रणालीको। हामीले शिविरमा भेटेका शरणार्थीहरू जुन उत्साहका साथ आफूसँग भएको थामपट्टा देखाएका थिए, त्यति नै उत्साहका साथ देखाएका अरूका आफूले वर्षौँ वर्ष जोगाएर राखेको करका रसिदहरू। एकजनाले त आफूसँग भएका करका रसिद देखाउन कर गरेर आफ्नो झोपडी नै लगे। हामी उनलाई पछ्याउँदै सानो नागबेली बाटोबाट अगाडि बढ्यौँ। उनको झोपडी निकै भित्र रहेछ। झोपडीमा पुग्न बित्तिकै उनले हामीलाई बाहिर आँगनमा बस्दै गर्नु छ है भनेर आफू हतार हतार भित्र छिरे। बाहिर 3-4 जना अट्ने लाम्चो बेन्च थियो। हामी त्यही बेन्चमा बस्यौँ र भित्रबाट उनले कर्याक कुरुक दराज खोलेको आवाज आयो र प्लास्टिकको झोला खोतलेर सराक सुरुक आवाज पनि सुनियो। अलि बेरमा निलो प्लास्टिकको झोलामा पोको पारेर राखेको केही कागजपत्र उनले देखाएर ल्याए र एकाएक कागज उल्टाइ पल्टाइ हाम्रा सामु राखे। त्यसमा एउटा त उनको थामपट्टा नै थियो। शिविरभित्र विभिन्न शुल्क तिर्दा रसिदहरू पनि थिए। बसको टिकटदेखि नानी बाबुको स्कुलको स्कुल शुल्क तिर्दाको रसिदसम्म पनि जोगाएर राखेका रहेछन्। पख्नुहोस् है, यहीँ केही छ, म देखाउँछु, उनले त्यही भनेर जुत्रा कागजपत्र फेरि उल्टाइ पल्टाइ पारे। पन्ना पल्टाए पछाडि 3 पुराना रसिद भेटिए। रुसीले अक्षरै जम्मै खाइसकेको रहेछन्। उनले निकै मेहनत गर्दा पनि 2-4 भन्दा बढ्दा अक्षर बुझिएन। रसिदको सिरानीमा अङ्ग्रेजी अक्षरमा भुटान गभर्मेन्ट लेखिएको बुझियो। तल रसिदको विवरण उल्लेख हुन भागमा गाई हो कि गोठ हो भनेर छुट्याउन गाह्रो अक्षर पनि चिनियो, बाँकी केही बुझिएन। यही हो हामीले भुटान सरकारलाई तिरेको करको रसिद, उनले भने। यो त अब के गर्नु, केही त बुझिन्न, हामीले भन्यौँ। भुटानको सम्झना त हुन्छ नि, उनको जवाब दिए। हुन पनि वर्षौँ वर्षसम्म तिरेको करको रसिद अब केही काम छैन। बकाइदा थामपट्टा देखाउँदा त भुटानले आफ्नो नागरिक स्वीकार गरेन भने अब यी जुत्रा तत्रा अक्षरका रङ समेत उडिसकेका रसिद देखाएर उनीहरूको गुमेको परिचय फिर्ता आउने होइन। तर यिनै जुत्रा कागजले भए पनि भुटानसँग नाता जोडिएको छ भनेर उनलाई लाग्छ। भुटानबाट आफूहरूलाई आएका यी कागज उनीहरूसँग आफू जत्तिकै भुटानी लाग्छ। त्यसैले त एक एक पन्ना गरी यसरी चुगाएर राखेका छन्। मानौ यी पन्नामै उनीहरूको भुटानी हुनुको प्रमाण रहेको छ।
शिविरका शरणार्थीहरूसँग भुटानको कर प्रणालीबारे कुरा गर्दा कतिपय बुढापाकाले नेपालीले नगदमा र डुक्पाहरूले जिन्सीमा कर तिर्नुपर्ने चलनहरू पनि सुनाए। यो चलन तन्देरीहरूको सम्झनाका लागि थिएन। बुढापाकाले पनि यसबारे विस्तृत बनाउन सकेनन्। यति मात्र भने जुन दिनबाट डुक्पा र हामी नेपालीहरू दुवै पैसा नगदमा कर तिर्नुपर्ने भयो, हामीले पहिलो पटक बराबरीको अनुभूति गर्यौँ। सबैले पैसामै तिर्नुपर्ने भए पछाडि हामीलाई पनि राहत भयो। हामीले भुटानी शरणार्थी नेता टेकनाथ रिजालसँग बारे यसबारे सोध्यौँ। सन् 1960 दशकसम्म डुक्पाहरूले राज्यलाई तिर्नुपर्ने कर जिन्सीमा तिर्थे, जबकि नेपालीहरूलाई भने नगदमा अनिवार्य रूपमा रगिएको थियो। रिजालले भने नेपालीहरूलाई दक्षिण भुटानको घना जङ्गल फाँडेर आबाद गर्न छुट्याएको एउटा प्रयोजन नै खेतीपाती गराएर आर्थिक गतिविधि बढाएर बढी कर असुल्न पाइन्छ भन्ने हो। जब बसोबास गराउनको प्रयोजन नै कर असुल्ने भइसके पछाडि नेपालीहरूका निम्ति नगदमा कर दिन अनिवार्य गरिनु स्वाभाविकै थियो। उनीहरूको अगाडि भने 20 शताब्दीको मध्यदेखि जब भुटानी दक्षिणी भुटानमा नेपालीहरूको बसाइ तीव्र भयो, त्यति बेलादेखि नेपालीहरूले तिर्ने कर साल बसाली बढोत्तरी हुँदै गएको पाइन्छ। उनका अनुसार परम्परागत वस्तुको विनियम प्रणाली चलन चल्तीमा हुँदासम्म जसले जे काम गर्ने हो त्यही कामबाट प्राप्त हुने वस्तु राज्यलाई करका रूपमा बुझाउनु पर्थ्यो। कुनै किसानले अन्न उब्जाउँछ भने उसले अन्नमै कर बुझाउनु पर्थ्यो। जो कुखुरा पाल्थ्यो उसको जिउँदो कुखुरा वा अन्डाको रूपमा कर तिर्थ्यो। रिजालले यस्ता केही उदाहरण दिँदै भने, दुधको सट्टा दुध, फलको सट्टा फल, यही पुरानो कर प्रणाली नियम थियो। यसरी कुखुरा, दुध, फल, अन्डा लगायतका वस्तुमा कर तिर्ने नियमले राज्यको भण्डारमा यस्ता वस्तुको सङ्कलन बढ्यो र शासन व्यवस्था त्यसैले कुनै फाइदा गर्दैन थियो। नेपाल तथा हिमाली क्षेत्रका अध्याय माइकल हर्टले पनि आफ्नो किताबमा अनबिगिनिङ सिटिजन्समा थिम्पूको एउटा उदाहरण दिएका छन्, जहाँ करको रूपमा सबैले आफूले उत्पादन गर्ने फलाम राज्यलाई बुझाउँथे। जस्तै सबै करदाताहरूबाट फलाम जम्मा भए पछाडि राज्यले फलामको यो राशि के गर्नु, लासामा सुन छ मेरो कान बुझै भने जस्तै राज्य कोषमा फलामको रास छ, तर विकास निर्माणका लगानी गर्न रकम नभए पछाडि, ज्याला दिन रकम नभए पछाडि, कर्मचारीहरूलाई तलब पाउन रकम नभए पछाडि यो फलामको के काम। पछि नेपालीहरूको हकमा भने यो व्यवस्था परिवर्तन गरेर नगदमा कर असुल्न थालिएको र यसबाट सुरुवात भारत स्थित अङ्ग्रेज सरकारले उत्पादन गर्ने चाँदीका सिक्काहरूबाट भएको रिजालले बताउँछन्। जब चाँदीका सिक्काहरू कर तिर्ने चलन सुरु भयो, दक्षिणी भेगका नेपालीहरू सिक्काको भारी बोकेर भारतको कालिम्पोङमा बस्ने डोर्जे परिवार कहाँ बुझाउन जान थाले। दरबारले दक्षिणी भुटानको नेपालीहरूबाट कर असुल्ने जिम्मा भुटानी काजी उक्रेन दर्जी र उनका छोरा सोनाम तोकबे दर्जीलाई दिएको थियो। बाउ छोरा दुवै कालिम्पोङमा बस्थे। भुटानका व्यवस्थित नगद कारोबार सुरुवात नभइसकेकोले यी सिक्काको व्यवस्थापन गर्न कालिम्पोङतिरै गरिन्थ्यो। रिजालले भने, प्रत्येक जिल्लामा कर सङ्कलन गर्ने कार्यालय खोले पछाडि कालिम्पोङ जाने चलन हट्यो। सन् 1907 उगेन वाक्चु राजा भइसके पछाडि भुटानले भारतको कोलकाताबाट टक्सारबाट आफ्ना लागि छुट्टै सिक्का टङ्कन पनि गर्न थाल्यो। भुटानमा सन् 1974 पछाडि मात्रै ब्याङ्कको नोटको प्रचलनमा आएको हो। बेलायती सिक्काको अतिरिक्त नेपालबाट बनाएर लगिएको मुद्रा पनि चलन चल्तीमा रहेको रिजालले सुनाए। यसको परिणाम भने थोरै थियो। भुटानले मल्लकालमै चाँदीका मुद्राहरू काठमाडौँबाट बनाएर लग्ने गरेको इतिहास रहेको छ। भुटानमा मल्लकालीन चाँदीको मोहर धेरै समय पछाडिसम्म चलन चल्तीमा रहेको इतिहासकार रमेश ढुङ्गेलले आफ्नो किताबमा उल्लेख गरेका छन्। नेपाली मोहर टङ्काकै प्रभावमा भुटानी मुद्रालाई पनि डुल्ट
भन्ने गरिएको उनको भनाइ छ। काठमाडौँ उपत्यका लगायतको मेची कोशी व्यापारीहरू प्राचीन कालदेखि नै भुटानको व्यापारमा प्रभुत्व जमाएकोले त्यहाँ नेपाली मुद्रा प्रयोग गर्नु अस्वाभाविक होइन। नगद र जिन्सी कर सँगसँगै सरकारी श्रमबाट पनि कर असुलिने गरेको रिजालको भनाइ छ। यो नियम चाहिँ नेपाली र डुक्पा दुवैलाई बराबर लागू हुन्थ्यो। कुनै सरकारी भवन बनाउनु छ, गुम्बा बनाउनु छ अथवा बाटो खन्नु छ भने त्यस भेगका जनतालाई सरकारी श्रममा आउन अनिवार्य उर्दी जारी गरिन्थ्यो। उर्दी जारी गर्ने र हरेक घरबाट सरकारी श्रममा मान्छे गएको छ कि छैन भनेर हेर्ने काम स्थानीय मण्डलहरूको हुन्थ्यो। फुन्सोलिङ थिम्पू सडक खन्दा धेरै नेपाली काम गर्न गएका थिए। रिजालले भने भुटानको हरेक बाटो, हरेक गुम्बा, हरेक सरकारी कार्यालयमा नेपालीहरूको पसिना बगेको छ। भुटानको तत्कालीन आर्थिक प्रचलनबारे माइकटहरूले पनि आफ्नो किताबमा विस्तारपूर्वक लेखेका छन्। उनका 20 शताब्दीको मध्यसम्म भुटानको अर्थतन्त्र एकदमै कमजोर रहेको थियो। सरकारले रकम अभावको ठूलो समस्या झेलेको थियो। त्यसैले सन् 1865 भुटान र बेलायतबीच सिन्चुला सन्धि भइसके पछाडि भुटानले आसाम र बङ्गाल डुगर्समा 2700 वर्ग माइलभन्दा बढी क्षेत्रफल भूमि अङ्ग्रेजलाई सुम्पेर त्यस बापत वार्षिक 50,000 भारतीय रुपियाँ क्षतिपूर्ति लिन थाल्यो। त्यस पछाडि सन् 1910 सन्धि संशोधन गरेर क्षतिपूर्ति रकम दोब्बर पारियो। त्यसबाट 7 वर्षमा 1917 भुटानले दक्षिणी सीमान्तको बजारको 15 किलोमिटर क्षेत्र रक्सी बेच्न निषेध गरे बापत भारतले पश्चिम बङ्गाल सरकारबाट वार्षिक 1,00,000 भारतीय रुपियाँ अनुदान प्राप्त गर्यो। यस्ता वैदेशिक सहायता बाहेक भुटानसँग आन्तरिक राजस्वको आमदानी खासै ठुलो स्रोत थिएन। समग्रमा अर्थतन्त्रले परम्परागत वस्तु विनिमय प्रणालीमा आधारित थियो। आन्तरिक राजस्व असुली धेरै जसो जिन्सीमा हुन्थ्यो। त्यसैले भुटानसँग नगद मौजात मात्र होइन विभिन्न कार्यमा लगानी गर्न पैसाको समेत अभाव थियो, माइकलले लेख्छन्। त्यसैले आमदानीको उद्देश्य राखेर नै भुटानले दक्षिणी भूमिमा नेपालीहरूको बसाइँ प्रबन्धन गरेको प्रष्ट हुन्छ। डुक्पाहरूले जिन्सीमा कर तिर्ने छुट पाइरहँदा उनी नेपालीहरूलाई भने नगदमै कर तिर्नुपर्ने अनिवार्य कारण पनि देशको आर्थिक आमदानी बढाउनु नै हो भनेर माइकलको ठहर रहेको छ। दक्षिणबाट हुने आमदानी तीव्र रूपमा बढेको थियो। त्यसै अनुसार कर लाग्ने वस्तुहरूको सूची पनि लगातार बढाइएको थियो, माइकल हट लेख्छन्। तर उठेको सबै कर राज्य कोषमा जम्मा हुन्थ्यो कि हुन्थेन भन्ने चाहिँ शङ्का छ। अब हामी दक्षिण भुटानमा बसाइका क्रममा नेपालीहरूले के कति कर तिर्थे भन्ने त्यो हेरौँ। अङ्ग्रेज सरकारको तर्फबाट भारतमा खटिएका उच्च सैनिक अधिकारी क्याप्टेन विलियम मोरिसले सन् 1933 दक्षिणी भुटानको सर्वेक्षण गरेर तयार पारेको प्रतिवेदनमा त्यति बेलाको करको दर उल्लेख गरेको छ। उनका अनुसार चिराङ जिल्लामा प्रत्येक घरले वार्षिक 6-9 रुपियाँ कर तिर्नु पर्थ्यो। यो दर घरको पुरुष सदस्य सङ्ख्याको आधारमा फरक पर्थ्यो। यसलाई गाई, भैँसी, भेडा, कुखुरा लगायतमा पनि 2 आनादेखि 2 रुपियाँसम्मको कर लाग्थ्यो। करको कसैले घरमा बन्दुक राखेको छ भने त्यस मार्फत वार्षिक 2 रुपियाँ कर बुझाउनु पर्थ्यो। धान खेती गरेको जग्गाको कर वार्षिक प्रति एकर 3 रुपियाँ थियो। साम्ची जिल्लाको यो दर अझ महँगो थियो। त्यहाँ प्रत्येक घरले वार्षिक 10 रुपियाँ कर तिर्नुपर्ने मोरिसको प्रतिवेदनमा रहेको छ। नगद र जिन्सको करको प्रसङ्ग पनि यसअघि गर्जमान गुरुङको अध्यक्षमा पनि हामीले उल्लेख गरिसकेका छौँ। त्यति बेला राज्य आफै पैसा नभएर अरूसँग हात फैलाउनु पर्ने अवस्था नेपालीहरूलाई मात्र नगद कारोबारको बोझ बोकाउनुले पनि उनीहरूको आर्थिक कष्टमा रहेको थियो। त्यति मात्र नभएर अन्नपातदेखि लिएर घर गोठ र गाई भैँसी भेडा बाख्राहरू समेतको छुट्टा छुट्टै कर तिर्नुपर्ने र करको दर पनि उच्च हुँदा नेपाली भाषीहरूलाई पनि ढाड बाँचेको थियो। करको यस्तो विभेदपूर्ण नियतिले
नेपाली भुटानीहरू असन्तुष्ट थिए। त्यसबाट भइरहेको नगद आयले दरबार भने सन्तुष्ट थियो। हामीले शिविरमा भेटेका कतिपय शरणार्थीहरूले भने भुटानमा नगद कारोबार चलन चल्तीमा ल्याउने श्रेय गर्जमान गुरुङलाई दिए। उनीहरूका अनुसार गर्जमान र उनका बुबा दालचन गुरुङले जमिनदारीको अधिकार पाउँदासम्म भुटानमा नगद कारोबार चलन चल्तीमा आइसकेको थियो। मान्छेहरू धानसँग कुखुरा सार्थे, खसीसँग घिउ। गर्जमानले यो तिथि बसाल्दै आफ्नो हक भोकमा रहेको दक्षिण सीमान्त भूमिबाट नगद कारोबारी गर्न थालेको उनीहरूको दाबी रहेको छ। यो दाबी सही पनि हुनसक्छ अथवा अतिरञ्जित पनि। गर्जमानले नयाँ तिथि बसाल्न स्वयं नगद कारोबार सुरु गरेको पनि हुनसक्छन् अथवा राज्यले नै आफ्नो आर्थिक उपार्जनको लागि दक्षिणी भुटानलाई नगदको कारोबार गर्न र नगदमै कर तिर्न बाध्य पारेको हुनसक्छ। दुवै अवस्थामा एउटा निष्कर्ष चाहिँ के निस्किन्छ भने जुन बेला टुक्पाहरू परम्परागत जिन्सीमा कारोबार गर्दै थिए, धानसँग कुखुरा सार्दै थिए र यो बेला दक्षिणी भुटानका नेपालीहरूले पनि नगद कारोबारबाट सुरुवात गरिसकेका थिए अथवा उनीहरूको लागि नगद कारोबार गर्न बाध्य पारिएको थियो। त्यसै आधारमा पनि भुटानको अर्थतन्त्रलाई आधुनिकरण गर्नका लागि नेपालीहरूको बाहुल्य रहेको दक्षिणी भेगमा हात महत्त्वपूर्ण छ भन्ने पुष्टि हुन्छ। शिविरका शरणार्थीहरू यसबारे ठुलो श्रेय गर्जमान गुरुङलाई निदिन्छन्। उनी गर्जमान जो पारो दरबारबाट कहिल्यै फिरेनन्, भैरूपाले जसमा सास र लास दुवै देख्न पाइनन्, उनी महसुर थिए। उनका नाम महसुर रह्यो या उनको नामै महसुर थियो वा त्यसैले उनी महसुर भए, त्यसैले ठ्याक्कै जवाब हामीलाई थाहा चाहिँ छैन। हामीलाई यति थाहा छ महसुर छेत्री भुटानको पहिलो प्रजातान्त्रिक आन्दोलनका एक योद्धा हुन्। यो आन्दोलनको सुरुवात सन् 1947 विक्रम सम्म 2004 सालतिर भएको थियो। यो समय दक्षिण एसियाकै क्रान्तिको तुफान बुझिएको मचिएको थियो। भारतीयहरू करिब 100 वर्षको बेलायती उपनिवेशबाट मुक्त हुन अङ्ग्रेज भारत छोडो नारा गन्काइरहेका थिए। यता नेपालमा पनि 104 वर्षीय जहानी राणा शासन फालेर प्रजातन्त्र ल्याउन क्रान्तिकै बिगुल घन्काउँदै थियो। कुनै एक व्यक्ति, वंश, खलक, विधि, साम्राज्यको हुकुमत रहेसम्म जनताले मौलिक हक पाउँदैनन्, स्वतन्त्रको सुनिश्चित हुँदैन, देशको समृद्धि र विकास पनि हुन सक्दैन भन्ने आधुनिक चेतनाले मानव र भारत र नेपालका जनताले प्रजातान्त्रिक लडाइँमा होमिन उत्प्रेरित गरेको थियो। छिमेकी देशहरूमा जागृत स्वतन्त्रको चेतले पनि केही भुटानी नेपालीहरूमा अन्तरआत्मामा हल्लाइदियो। दक्षिणी भुटानको घना जङ्गल पाखा फाँडेर आबाद गरेका मुलुकहरूको आर्थिक उपार्जनको योगदान गर्दै आएका भुटानी नेपालीहरू आफैमाथि राज्यद्वारा विभेद गरिएको भन्दै असन्तुष्ट थिए। डुक्पा भुटानीहरू जिन्सीमा कर दिएथे भने छुट पाइरहँदा आफूहरूले नगद तिर्नुपर्ने बाध्य पारिएको उनीहरूको गुनासो थियो। करका दर उच्च रहेको र अन्नपातदेखि घर गोठ भैँसी गाई भैँसीदेखि बेडा बाख्रासम्मको छुट्टा छुट्टै कर तिर्नुपर्ने नियमले ढाड बाँचेको उनीहरूले महसुस गर्दै थिए। सरकारी श्रमको प्रावधान पनि नेपाली भुटानीहरूको लागि बढी नै कडी कडाउ थियो। डुक्पाहरूलाई भने श्रममा नजान जति छुट थियो नेपालीहरूलाई थिएन। प्रत्येक घरधुरीबाट कम्तीमा 15 दिन सरकारको कामको लागि जानै पर्ने नियम थियो। जो जाँदैन उसलाई अनिवार्य जरिवाना तिराइन्थ्यो, यो पनि नगदमा। भुटान सरकारले नै पैसा नभएर अरूसँग हात फैलाइरहेको यो समयकालमा नेपालीहरूको लागि मात्रै नगदको बोझ बोकाइनुले उनीहरू आर्थिक कष्टमा थिए र जोसको आगो चाहिँ भित्रभित्रै सल्किँदै थिए। त्यति बेला भुटानी नेपालीहरूको निम्ति लागू गरिएको करको दर, सहकारी श्रम लगायतका आर्थिक व्यवहारको बारेमा हामीले अघिल्लो अध्यायमा चर्चा गरिसकेका छौँ।
आर्थिक विभेदका अतिरिक्त भुटानमा राजनैतिक अधिकार पनि शून्य थियो। पहिले धर्मराजा पछिल्लो वाङचुक वंशको एकतन्त्रीय शासनमा जनताले आधारभूत मौलिक हक अधिकारहरू पाएका थिएनन्। हुन त त्यही धर्मराजको शासनले नेपालीहरूको गाँस बाँस कपासको बन्दोबस्त गर्यो, तर मान्छेहरूलाई गाँस बाँस कपासको मात्रै निर्थक सास फेर्न जुन माहौल चाहिन्छ त्यो चाहिँ भुटानमा थिएन। र अर्को कुरा, गर्जमान गुरुङको हत्याको दक्षिणी भुटानको शान्त तलाउमा कङ्कडा उछाले जस्तै तरङ्ग उछालिएको थियो। जब सब घटनाक्रम बीच भुटान दक्षिणी भुटानको दागाना जिल्लामा दुईजना मण्डल जयसी गुरुङ र एसपी गुरुङ भुटानको सामाजिक अथवा राजनीतिक परिबन्धका लागि महत्त्वपूर्ण माग उत्तर पूर्वी भारतको क्रियाशील अटकिल भारत गोर्खा लिग सम्पर्कमा पुगे। गोर्खा लिगको स्थापना सन् 1924 भारतको देहरादुनमा भएको थियो। भारतमा अङ्ग्रेज साम्राज्य विरुद्ध आन्दोलन चलिरहँदा गोर्खा लिगले नेपाली मूलका बासिन्दाहरूलाई सङ्गठित गर्ने र उनीहरूको हक अधिकारको पक्षमा वकालत गर्ने काम गरेका थिए। गर्जमान गुरुङ पनि स्थापना कालदेखि नै थोरै समयका लागि आबद्ध थिए भनिन्छ। उत्तर पूर्वी भारतको सिक्किम आसाम सबैतिर फैलिएको प्रभावले गोर्खा लिगको मद्दतले दक्षिणी भुटानमा पहिलोपटक सामाजिक र राजनीतिक अधिकारको नारा गुन्जियो। यो आन्दोलनलाई दक्षिणी भुटानको नाम दिएको थियो जय गोर्खा। यति बेलासम्म भुटान दरबार सतर्क र सक्रिय भइसकेको थियो। दरबारले दक्षिणी भुटानको हर्ताकर्ता बनाएको कालेबुङमा राखेर दोर्जी परिवारलाई जसरी भए पनि आन्दोलन दबाउने हुकुम दियो। दक्षिणी भुटानको मामला हेर्ने जिम्मेवारी सहितको नियुक्त गरिएको सोनाम तोक्बे दोर्जीका जेठा छोरा झिक्मे पालदिन दोर्जीले आन्दोलनमा संलग्न भुटानी नेपालीहरू एक एकलाई आफ्नो दरबारमा बोलाएर केरकार गरे, थर्काए, धम्की दिए। त्यही क्रममा जुन दिन भुटानी नेपालीहरू दक्षिणी सीमान्त सिराङ जिल्लामा दाकपेलामा जय गोर्खाको नारा लगाउँदै थिए, त्यही बेला भुटानी सुरक्षा फौजले धरपकड गर्यो र शान्त मैदानमा धार धुर भयो, गम्सागम्सी मचियो। भुटानी प्रहरीहरूको कुर्तापूर्वक आन्दोलन दबाउँदा थुप्रै आन्दोलनकारी घाइते भए र थुप्रैले ज्यान पनि गयो। कतिपयलाई सदाका लागि बेपत्ता पारियो भने कतिपयको सूचना नदिए पनि नजरबन्दमा बनाइयो। त्यही जय गोर्खा आन्दोलनमा होमिएका कार्यकर्ताहरू थिए महसुर छेत्री। दक्षिणी भुटानको सुन्तले गाउँ लप्सी भोटेका महसुर छेत्री भुटानको काजी झिक्मे पालदेन दोर्जेका एक कामदार थिए भनिन्छ। आफ्नै कामदार भुटानी राज्य सत्ता विरुद्ध लागेको दोर्जीलाई सह्य भएन, त्यसैले उनलाई पक्राउ गर्न प्रहरीले भुइँ पताल खोज्यो गर्न थाल्यो। आफूलाई पक्राउ प्रहरीले खोजतलास गरिरहेको छ भन्ने थाहा पाए पछाडि महसुस छेत्री लुकी छुपी लामी डाँडाको हर्राबोटे गाउँमा पुगे। त्यहाँ उनको भिनाजु पर्ने एक व्यक्तिको घर थियो। महसुरले प्रहरीबाट बस्न भिनाजुसँग आश्रय मागेर भने, मलाई आज एक रात तपाईँ कहाँ बास दिनुहोस्, म भोलिपल्ट बिहानै यहाँबाट निस्कन्छु। भिनाजु पर्ने ती व्यक्तिले महसुरलाई सान्त्वना दिँदै भने, तिमी जति दिन मन लाग्छ त्यति दिन बस, तिमीले यहाँ कुनै सुर्ता मान्नु पर्दैन। भिनाजुको यस्तो कुरा सुनेर महसुर ढुक्क भए। उनले त्यो रात भिनाजुकै घरमा खानपिन गरेर भिनाजुकै धान राख्ने धनसारमा महसुरलाई सुत्ने व्यवस्था मिलाइदिए। पछाडि बाहिरबाट अग्लो लगाइदिए। त्यो रातभर महसुर राम्रोसँग निदाउन सकेनन्। आँखा निन्द्राले भारी थियो, तर कान यति सतर्क थियो कि बाहिर छिरिक आवाज आए पनि उनी हडबडाउँदै उठ्थे। उनको हालत यो पन्छीको जस्तो थियो जसलाई लुच्न चिलहरू आकाशबाट मुडारिएका छन्। अलिकति पनि ध्यान भङ्ग भयो भने चिलहरू बिजुलीको गतिमा तल आएर उनलाई च्याप्प समातेर भुसार्न अथवा उडाउन सक्थे। त्यसैले निन्द्राको जतिसुकै क्लान्त भए पनि उनी आफ्नो कान्छनाखो पारेर बिछानमा पल्टेका थिए। राति सायदै 2 बजेको थियो। महसुरलाई बाहिर केही सर्प लागेको जस्तो भान भयो। उनको मुटु फुलेर आयो। उनी बिछाउनबाट बिस्तारै उठेर झ्याल नजिकै गए र झ्यालको खोपा बन्द थियो। उनले
बन्द खोपामा थोरै उगारेर दुई खोपा बीजबाट बाहिर छिहाए। रात चकमन्न थियो। उनले चारैतिर आँखा घुमाए। झ्यालको ठ्याक्कै मुनि दाउराको भारी थुपारिएको थियो। अलि पर बाख्राको खोर थियो। तार जालीले बेरेको खोरमा चारवटा बाख्रा सायद मस्त निन्द्रामा थिए, किनभने त्यो बेला खोरबाट साई सुई आवाज केही आइरहेको थिएन। खोरबाट 10 कदम दूरीको तुलसीको मठ थियो। त्यहाँबाट पनि 5 कदम दूरी भिनाजुको घरको पिँढी सुरु हुन्थ्यो। पिँढीको खाँबोमा मोटो डोरी झुन्ड्याएको पिङ बनाएको थियो। सायद भिनाजुले अघिल्लो दसैँ बेला केटाकेटी खेल्नका लागि बनाइदिएको पिङ अहिलेसम्म नजिकै राखेका होलान्। यता बाख्राको खोरमा आडैमा जुठेल्नु थियो भने जुठेल्नुको छेउमा सुन्तलाको बोट। सुन्तलाको बोटभन्दा एक कान्ला मुनि मकै बारी थियो, जुन उज्यालोमा मसुले देखि मकैको केही बोट सुस्तरी हल्लिरहेको थियो। त्यो हावाले हल्लाएको होइन भन्ने बुझ्न मसुरलाई कति बेर लागेन। त्यसरी बोट हल्लाउने गरी हावा चलेको भए बारीमा जम्मै बोट हल्लिरहेको हुन्थ्यो। तर त्यो बेला त्यही एक ठाउँ बोट मात्र फिरफिर हल्लिरहेको थियो। हावाको चाहिँ आवाज आएको सुनिएको थिएन। मसुरलाई मकै बारीमा कोही लुकेर बसिरहेको छ भन्ने शङ्का लाग्यो। मकै बारीमा लुकेको कसैलाई जोडी आँखाले धनसारको झ्यालबाट चियाइरहेको आफ्नो जोडी आँखाले चियो गरिरहेको सम्झेर मसुरले आँत चिसो भयो। उनी बिस्तारै खापा बन्द गरेर बिछाउनको छेउमा राखेको मैलो झोला टिपेर जुत्ताको तुना कसेर ढोकातिर बढे। ढोका बाहिर बन्द थियो। भिनाजुले आफूलाई धनसारमा हुलेर अग्लो लगाइदिएको थियो भन्ने उनले भुसुकी बिर्सेछन्। अब मसुरको अगाडि एउटा उपाय थियो, झ्यालबाट हाम फालेर कुलीलाम ठोक्ने। उनी फेरि झ्याल नजिकै आए। खापा बिस्तारै खोले, बारीतिर हेरे। मकैको बोट अहिलेको भन्दा पनि सुस्तरी हल्लिरहेको थियो। केही बेला मकै बारीको एकजना मान्छेले छाया सल्ब लगाइरहेको उनले देखे। हो नहो त्यो आफूलाई पक्रन आएको भुटानी प्रहरी नै हो भन्ने उनलाई लाग्यो। उनको डरले झ्यालबाट हाम फालेर तम्त्याएर भयो। जसै झ्यालबाट आधा जीव बाहिर निस्किएकाले निकालेका थिए, उनको मनमा बिजुली चम्के जस्तै प्याट एउटा विचार आयो। उनले सोचे, मकै बारीमा लुकेर बसेको त्यो मान्छेले अहिलेसम्म मलाई देखेको छ कि छैन थाहा छैन, तर झ्यालबाट हाम फाले भने उसले प्याटकै मलाई देख्नेछ। उनले पनि त्यही सोचे, मकै बारीमा लुकेर बसेको त्यो मान्छे एक्लै छ कि उसँग अरू पनि कोही छ। एक्लै छ भने म भिडौँला, तर अरू पनि छन् भने एकैछिनमा कराप्प समातेर पाता फर्काइहाल्नेछ। त्यस पछाडि म उम्केर बाटो हुने छैन। यति कुरा मनमा आइसके पछाडि मसुरले झ्यालबाट हाम फाल्ने विचार त्यागिदिए। उनले बाहिर निकालिसकेको आधा ज्यान भित्र हुले र खापा डब्काएर बिचेको कापबाट मकैतिर निकालिरहे। एकटकले निहालिरहेका उनले अलि बेरमा मकैभित्र सल्बलाइरहेको छाया फुत्त बाहिर निस्कियो र अँधेरामा प्याट्टै खुट्याउन नसके पनि उनलाई त्यो छाया आफ्नै भिनाजुको हो कि भन्ने लाग्यो। उनले घेरिएर हेरे। छाया अलिकति नजिक आइपुगेको पछाडि उनले भिनाजु नै हो भन्ने पक्का भयो। भिनाजु मकै बारीबाट निस्किएर बाख्राको खोर हुँदै घरको आँगनसम्म आएर तुलसीको मठ नागेर सुस्तरी घरको पिँढीतिर बढे र उनी पिसा फेर्न मकै बारीभित्र पसेका होलान् भनेर महसुसले लाग्यो। भिनाजुको पिँढीबाट भित्र पसिसके पछाडि महसुस ढुक्क भए। घाँटीमा अड्केको सास उनैको भित्र तानेर उनको डरलाई भित्रदेखि नै खिचेर बाहिर फाले र लामो सास तानेर लामो सास फाल्ने क्रम 2-3 चोटि दोहोऱ्याइरह्यो। यसरी महसुरको उथलपुथल दिमाग शान्त भएर तर मुटु अझै भने खराइ झैँ बुर्लुक बुर्लुक उफरिरहेको थियो। उनी 2-4 पटक बोकेको थोत्रो र मैलो झोला छातीमा बेस्कन च्याप्ने र मानव बुर्लुक बुर्लुक उफ्रिरहेको मुटुलाई
छातीभित्रै अट्ठ्याएर राख्न खोजेका छन्। मुटुको रेल रफ्तार समेत कोसिस गर्दै पनि उनी थोत्रो र मैले झोला काँधमै भिरेर बिछाउनमा कोल्टे पल्टे। त्यो बेला महसुरको अवस्था ठ्याक्कै त्यो नदीको जस्तो थियो, तथा बर्खे बढी सेलाए पछाडि शान्त हुने कोसिस गरेको छ। दिनभरिको हिँडाइ, पहरी प्रहरीहरूको डर, भर्खरै छातीभित्र मचिएको अफराफ परीको महसुरलाई पनि यति आलसताको छ। उनी बिछाउनमा कोल्टे पल्टिनसाथ झपक्क निदाइहाले। मनमा निदाउँदिन भनेर निदो गरेका थिए, तर आँखाले उनलाई साथ दिएन। जसै आँखा झ्याप्प पारे, धनसरको दलिनमा झुन्डाइरहेको कालो सर्प महसुरको छातीमा फ्यात खस्यो। महसुर सातो पुतलो उड्यो, असिनो पसिनो हुँदै आँखा पिल्लिक्क खोल्दा उनको छातीमा छुचुन्द्र उफ्रिरहेको देखे। उनी हडबडाउँदै बिछाउनबाट जुरुक्क उठे। छुचुन्द्र महसुरको छातीबाट खसेर भुइँमा बजारियो। धान खान आएको छुचुन्द्रो चोट खाएर चुई चुई गर्दै भित्ताको कुन्दुलोमा पस्यो। महसुरलाई पत्तै भएन। उनी चारैतिर आँखा डुलाए र सायद उनी भर्खरै दलिनबाट खोजेको कालो सर्प खोज्दै थिए, तर सपना देखेकोले कालो सर्प सपनामा बिलाइसकेको थियो। सपना र विपनाको अलमलबाट होस सम्हालेका मात्र के थिए। बाहिर गर्गर्ती मान्छे हिँडेको आवाज उनको कानमा ठोकियो। उनले फेरि झ्यालको खापाबाट बाहिर छियाए। त्यसबेला मकैको बोट हल्ली रहेको थियो, न त मान्छेको छाया सल्भ लागेको थियो। झिसमिसे उज्यालोमा महसुलले देखे। उनलाई पक्रिन भनेर पछ्याउँदै आएका भुटानी प्रहरीहरूले धनसारलाई चारैतिरबाट घेरा हालिसकेका थिए। उनले त्यो पनि देखे। सुन्तलाको बोटभन्दा एक कान्ला मुनि मकैबारीमा मकैको बोटहरू लटपत्र ढलेका थिए। उनको बिनाजुले घरतिरै हेरे र त्यहाँ चालचुल कोही थिएन। त्यति देखिसके पछाडि महसुरको दिमाग छ्याङ्ग भयो। आफूलाई धनसारमा होलेर बाहिरबाट अग्लो लगाउनुको राति मकैबारीबाट सुनिएको त्यो सरसराहट भिनाजुको छाया र अहिले एका बिहानै प्रहरीको घेराबन्दी, यो चार घटनाको संयोग भएकोमा होइनन् भन्ने महसुसले ठम्मै हाले। उनलाई आफू प्रहरीको फन्दामा परेकोमा यति अप्ठ्यारो भएन जति भिनाजुको दोख लापन सम्झेको थियो। उनले सपनामा देखेको कालो सर्प सम्झे। त्यो सर्पले सपनाबाट विपन्नमा आउँदासम्म कसरी सुचन्द्रको रूपमा धारण गर्यो र कसरी हेर्दा हेर्दै दुलोभित्र मिलिक्कै मिल्कायो भन्ने सम्झे। आफूले विश्वास गरेर आश्रय माग्न आएको भिनाजुले त्यसै गरी रूप फेरेर विश्वासघात गरेको अनुभूतिले उनको पेट उडालिएर आयो। गोडा बाउँडियो, आँखा टिलपिल टिलपिल भए। शत्रुबाट हार खाएको मान्छेले भन्दा मित्रबाट धोका खाएको मान्छेले आफूलाई बढी निस्सस्य महसुस गर्छ। सिकारीको गुलेली लागेर ठाउँको ठाउँ ठहरे भएको पन्छीले त महसुर उभिएको उभे न हल न चल भए। त्यसबीच प्रहरीहरू अग्लो खोलेर धनसारभित्र गुटुङटुङ छिरिसकेको थियो। चारैजनाले उनलाई कर्याप्प समातेको थियो र दुईजनाले अगाडि र पछाडिबाट लाते लात भकुर्नु थालिसकेका थिए। महसुरले प्रहरीको लातीले उँधो मुन्टो भुइँमा पछारिन र नाकबाट वालवालती रगत बग्यो। प्रहरीको दुई हात समातेर घिसार्दै उनलाई भर्याङबाट तल झारे। काठको भर्याङ छाती पेट कम्मर घुँडा पालै पालो ठोकिँदै उनी मुढा खसे झैँ गडाङ गुडुङ मुनि आइपुगे। प्रहरीले त त्यहाँबाट पनि घिसार्दै उनलाई घरको आँगनसम्म ल्याइ पुर्याए। महसुलले रगत पिच्छे आँखा आधा आधी खोले, तर वरिपरि नियाले। यति बेलासम्म गाउँभरिका मान्छे जम्मा भइसकेका थिए, तर गाउँलेहरूले होलमा उनको भिनाजु थिएनन्। भिनाजुको परिवार पनि त्यहाँ कोही थिएनन्। भिनाजु घरमै सामसुम्म थियो। महसुरको आँखाबाट रगत र आँसु एकैचोटि बग्न थाल्यो। आँसु मिसिएको रगत थोरै पातलो र बढी नुनिलो हुँदो रहेछ भन्ने महसुरको जिन्दगीमा पहिलोचोटि चाल पाए। त्यो बेला प्रहरीको चोटले रगतपक्ष भएका महसुरलाई सबैले देखे। आफ्नो चोटले
आँसु पछे मसुरलाई त्यहाँ कसैले देखेनन्। घरको आँगनबाट प्रहरीले उनलाई झ्याइकुटी पार्दै घोडामा चढाए र त्यहाँबाट सिधै लप्सीभोटे जेलमा लगेर बन्दी बनाए। उनलाई यति त्यस पछाडि कति दिन जेलमा थुनियो कसैलाई थाहा छैन। यति मात्रै थाहा छ, महसुरलाई लप्सीभोटे जेलभित्र आफ्नै आँखाले देखेको हात घोडा धरि नदेख्ने घनघोर अँध्यारो कालो कोठरीमा नेल ठोकेर राखिँदा एक दिन जिग्मे पाल्देन दोर्जे उनलाई धम्क्याउन गएका थिए। ए मसुरे, त खुब भुटानको प्रजातन्त्र चाहियो भनेर जय गोर्खा भन्दै हिँड्छस् रहेछस्। दोर्जे भनेछन्, के हो तेरो पारा? हातखुट्टामा नेल ठोकिएका मसुरले जिग्मे पाल्देन दोर्जेको अगाडि महसुर भएर उभिरहे। रातभरिको यातनाले लत्रेको टाउको उठाउन नसके पनि, मुखको एक शब्द नफुटे पनि महसुरको ओठ चल्मलाए। सायद उनी भन्दै थिए, जय गोर्खा। महसुरका ओठ निकै बेर चल्मलाइरहे। एकनासले दोर्जेको ओठमा चल्मलाहट पढेर त्यसको भाव पक्रे छन्। सायद किनभने त्यस बेला उनको आँखा रात रात पार्दै महसुरलाई जेलभित्रै रहेको ओखरको पेट बोटमा बाँध्ने आदेश दिए। चारजना प्रहरीले महसुरलाई दुईवटा हात समातेर घिच्याउँदै ओखरको बोट निएर लगे र फलामको साङ्लोले रुखको फेदमा फनफनी कसे। महसुरको अनुहार सुनिएको थियो, दुईटै आँखा उघार्न नमिल्ने गरी फुलेका थिए। जिउमा लुगा आधा उधी फाटेका थिए। फाटेका लुगाबाट रगत बगिरहेकोले आलो घाउ चियाउँदै थियो। उनलाई घिसारेर रुखमा बाँध्न लैजाँदा जिउबाट तप तप चुहिएको रगतले ठाउँ ठाउँमा भुइँ भिजेको थियो। माटोमा अग्लो रगतको दाग पछिसम्मै रह्यो। महसुरलाई 3 घन्टा ओखरको बोटमा बाँधियो। टन्टला पोर घाममा घाइते महसुर घुँडा भुइँमा धर्सेर अर्धमूर्छित हालतमा झुन्डिएका थिए। घुँडा धसिएको भुइँमा दुईटा गोलाकार आकृति बनेको थियो। घुँडाबाट चुहिएको रगतले फुस्रो माटो लाल थियो। ओखरको बोटमा बाँधिदाको महसुरलाई मुखभरि झिँगा भन्केका थिए। रगत चाट्न आएका झिँगाहरू भुइँ भुइँ गर्दै अनुहारभरि छपक्कै बस्दा कालो पोते चाहिँ देखिएको थियो। बेला बेला उनको ओठ चल्माउँथे। ओठ चल्मलाउँदा अनुहारभरि भनभनाएका झिँगाहरू भुर्र उठ्थे। अरू बेला भइदिएको भए त्यस्तरी झिँगा भनभनाउँदा काउकुती लागेर सहनै गाह्रो पर्थ्यो। यति बेला भने घाउ नै घाउले अनुहारको छाला यति अचेत भइसकेको थियो। झिँगा र हावाको झोँक बीच पनि फरक गर्ने चेतना भने उनमा थियो। यसबीच जिग्मे पाल्देन दोर्जेले सुरक्षाकर्मीहरूसँग खासखुस गरे र लाग्थ्यो त्यहाँ महसुरको जीवन मरणको फैसला हुँदैछ। दोर्जेले जेलका कर्मचारीहरूलाई केही आदेश दिएर आफू घोडा चढेर त्यहाँबाट निस्किए। घोडाको लगाम खिच्नु अघि उनले ओखरको बोटमा बाँधेर राखिएको महसुरतिर कुर नजरले हेरेका थिए। त्यो बेला महसुरको आँखा पनि दोर्जेतिर सोझिएको थियो। रगतले लत्तपत्त र पीडाले लोलाएका आँखा हेर्दा सायद उनका दोर्जीलाई धमिलो धमिलो लाल लाल देखे होलान्। निमेषभरका लागि दुवै आँखा जुधे। दोर्जेले एक्लै बुद बुदाउँदै महसुरलाई धिकारे। महसुरले ओठसल मनाउँदै जोय गर्खा भने। जिग्मे पाल्देन दोर्जेको आदेश पछाडि जेलभित्र सुरक्षाकर्मीको हाँपतिप बढ्यो। एउटा टोली गाउँतिर दौडियो, अर्को टोली ओखरको बोट बाँधेको फलामको साङ्ला खोल्ने र महसुरलाई दुई हात समातेर घिसार्दै जेलको आँगनमा ल्याएर पछारे। उनको हात र खुट्टामा बाँधेको फलामको नेल जस्ताको तस्तै थियो। जेलका अनुसार अन्य कैदीहरू अलि टाढा उभिएको भुइँमा घिटी घिटी गरिरहेको महसुरलाई हेर्दै थिए। त्यही बेला गाउँतिर दौडिएका सुरक्षाकर्मीहरू फर्किए। उनीहरूको साथमा एउटा अजङ्ग गोरु थियो। गोरुहरूलाई केही बेरमा महसुरकै छेउमा लगेर छाडियो। परबाट यी सब दृश्य हेरिरहेका कैदीहरूले सोचे, अब यो गोरुले
आफ्नो धारिलो सिंहले हिर्काएर मसुरको प्राण लिनेछ। तर त्यहाँ त्यस्तो भएन। गोरुले मसुरमाथि हमला गरेन। ऊ केही बेर मसुरको वरिपरि घुम्यो अनि अलि पर गएर भुइँमा टुक्रोको बसेर उघार्न थाल्यो। एक घन्टा पछाडिको काँधमा बन्दुक भिरेका प्रहरीहरू एउटा टुकटी छाउनीबाट निस्केर जेलको आँगनमा आयो। तीमध्ये एकजना गोरुकी नजिक गयो। उसको घाँटीमा बाँधिएको दाम्लो समातेर तान्यो। दाम्लोको बलले गोरु भुइँबाट जुरुक्क उठ्यो र प्रहरीको पछि पछि लाग्यो। चारजना प्रहरीले चाहिँ हात खुट्टामा फलामको नेल कसिएको महसुलाई घिसार्दै जेलको द्वारसम्म लगे। द्वारमा एउटा घोडा थियो। त्यो प्रहरीको महसुले अधमुष्ठित शरीरलाई घोडाको ढाडमाथि चढाए। त्यस पछाडि बन्दुकधारी सुरक्षाकर्मीहरूले एउटा समूह अगाडि आयो बढ्यो। त्यसैको ठ्याक्कै पछाडि गोरुको दाम्लो समातेर प्रहरी थियो भने उसको पछाडि महसुरको अधमुष्ठित शरीर बोकेको घोडालाई एकजना प्रहरीले डोर्याउँदै थियो। घोडाको चालले थर्काएर महसुरको अनुहारमा रगत चाटिरहेको झिँगाहरू भुर र उठ्दै थिए। यी सबको पछाडि बन्दुकधारी सुरक्षाकर्मीहरूको अर्को जत्था थियो र ती सबैलाई पन्छाउँदै थिए। जेल बाहिर कुरिरहेका गाउँलेहरू र सो अश्रुधार बगाउँदै महसुरलाई हेर्न गएका थिए। महसुर कहाँ लगिँदैछ, के सजाय दिइँदैछ, त्यसबारेमा कसैलाई अत्तो पत्ते थिएन। त्यति बेला घाम पश्चिम डाँडामा पुगेको थियो। अस्ताउँदो घामको किरणले आकाशको सुनौलो देखिन्थ्यो। बादलको बाक्लो टुक्राले बेला बेला घामलाई सर्लक्क ढाक्थ्यो। फेरि एकैछिनमा बादलले छाती छिचोरेर घामको किरण टिलिक्क टल्किन्थ्यो। सुरक्षाकर्मीले पनि पौने घन्टी जति जङ्गलको बाटो हिँडेर गोरु र महसुरलाई सुनकोसी नदीको किनारमा पुर्याए। त्यति बेला सुनकोसी नदी र कतै गडगडाउँदै थियो थाहा छैन, तर दक्षिणी भुटानको नेपालीहरूमाथि ठुलो गडबड लक्षण देखिँदै थियो। नदी किनार पुगे पछाडि भुटानी प्रहरीहरूले आफूसँग ल्याएको चम्चमाउँदो गुँडा झिके र त्यही एउटा ठुलो ढुङ्गामा रेड्दै घुँडामा धार लगाउन थाले। त्यो देखेर गाउँलेहरू सास उलुक्कै भएर आयो। अब त्यही घुँडाको महसुको घाँटी रेटिने भयो भनेर उनी सबै तर्सिए। तर यहाँ यस्तो पनि भएन। ती सुरक्षाकर्मीहरू चम्चमाउँदो घुँडामा धार त लगाए तर त्यसैले महसुको घाँटी रेटेनन्। उनीहरूले बरु महसुलाई घोडाको ढाडबाट झिकेर नदीको बालुवामाथि ढलाए र महसुरको छातीमा सुस्तरी तलमाथि गर्दै थियो। तर जिउमा हलचल केही पनि थिएन। त्यस पछाडि उनीहरूले गाउँबाट ल्याएको अजङ्ग गोरुको दाम्लोले तानेर नदी किनारमा लग्यो र एकजनाले दाम्लो समाति रह्यो। चारजनाले गोरु चारवटा खुट्टा च्याप्प समाते। एकजना अलि मोटो घाटो प्रहरीको खुँडा हातमा लिएर अगाडि बढ्यो। उसले दुवै हातले खुँडा च्याप्प समात्यो र खुँडालाई गोरुको घाँटीसम्म लैजाँदै त्यहाँबाट माथि उठाउँदै तिनचोटि निशाना साँध्यो। चौथोचोटि गोरुको घाँटीसम्म पुगेको खुँडा माथि उठेन। उसले एक मारको गोरुको गर्दन छिनालियो। छिनालेको गर्दनबाट छुटेको रगतले फोहराले सुनकोसी नदी लाल भयो। किनारको बालुवामाथि एकपट्टि गोरुको टाउको बल उफ्रेझै उफ्रिएको थियो। अर्कोतर्फ गोरुको ज्यान चार खुट्टा फट्याङ फट्याङ फालेर फड्कँदै थियो। अलि बेरमा टाउको उफ्रिन थाल्यो। गोरुको ज्यान पनि फटफटाउन बन्द भयो। गाउँलेहरूले यी सब दृश्य सास थामेर हेर्दै थिए। सबैलाई भुटानी प्रहरीहरूले अब के गर्लान् भनेर कौतलता थियो। प्रहरीले त्यस पछाडि गोरुको छाला काटे, रक्तमय छालाले धोक्रो बनाए र महसुरलाई त्यही रक्तमय धोक्रोभित्र कोचे र जिउँदै यसरी छालाले धोक्रोभित्र कोच्नु अघि महसुरको पेटमा ठुल्ठुला ढुङ्गा बाँधिएको थियो। उनलाई ढुङ्गासहित छालाको धोक्रोभित्र कोचेर माटोको डोरीले धोक्रोको मुख टम्ब सिलाइयो अनि
पाँच छजना प्रहरीले छालाको धोक्रो र मसुरलाई 6-7 चोटि झ्याइकुटी पार्दै सुनकोसी नदीमा मिल्काइदिए। जिउँदै गोरुको छालाको धोक्रो सुनकोसी नदीमा भेलमा झम्म खस्यो। त्यो झम्म आवाज बीच गाउँलेहरूले छाडेको लामो सुस्केरा दबियो। नदीको सतहमा उर्लिएको गोलो गोलो छालको लहर परसम्म उत्तिँदै थियो। भुटानी प्रहरीहरूले पानीमा डुबेको छालको धोक्रोलाई निकै बेर पहरा दिइरहे। जब पानीमा फोकाहरू पो उम्लिन बन्द भयो, उनीहरूले गोरुको टाउको र जिउ पनि महसुरलाई मिल्काए झैँ झ्याइकुटी पार्दै सुनकोसी नदीमा मिल्काइदिए। झम्म महसुर छेत्री भुटानको पहिलो प्रजातान्त्रिक आन्दोलनको पहिलो शहीद भए। यो सन् 1952 मार्च 7 अर्थात् विक्रम सम्बत 2008 फागुन 24 गतेको शुक्रबारको यो घटना हो। त्यस दिन महसुर छेत्रीको हत्या सबैको निम्ति पाठ बनोस् भनेर भुटान सरकारले जानाजान सयौँ गाउँलेहरूलाई प्रत्यक्षदर्शी बनाएको टेकनाथ रिजालको भनाइ छ। यहाँसम्म कि महसुरकी पत्नीलाई समेत गाउँबाट पक्रेर सुनकोसी नदीमा किनारमा ल्याइएको थियो र उनैको आँखा अगाडि श्रीमानको हत्या गरिएको थियो। महसुरको पत्नीको यो दृश्य सहन नसकेर मूर्छा परिन्। गाउँलेहरूले पनि सातो गए झैँ आँखा झिमेक नगरी निकै बेर मूर्तिवत टोलाइरहे। रिजालका अनुसार भुटानको पहिलो शहीद महसुर छेत्रीको सन्तान अहिले पनि जीवित छन्। उनलाई शरण दिएको नाटक गरेर प्रहरीका सुराकी लगाउने भिनाजुको भने अत्तोपत्तो छैन। महसुरको ज्यान गयो तर उनी आज पनि भुटानी नेपालीहरूको स्मरणमा जिउँदै रहेका छन्। उनको नाम लिँदा भुटानी नेपालीहरूको शिर गर्वले उचो हुन्छ। रिजालले भने ती भिनाजु भन्ने त्यही दिनबाट मरेतुल्य भए। उनलाई भुटानको पहिलो समाजले एउटा गद्दारको रूपमा सम्झिन्छ। महसुर छेत्रीको प्राण आहुतिको परिवर्तनको उज्यालो त कहिले देख्न पाइएन, तर त्यो घटनाले भुटानको राजसंस्था र भुटानको राजनीतिमा केही तरङ्ग भन्ने ल्यायो। महसुरले हत्या पछाडि जनतालाई भड्किन नदिन राजा झिक्मे दोर्जी वनचुकमाथि दबाब पर्यो। उनले हतार हतार केही राजनीतिक सुधारका निर्णयहरू पनि गरे। महसुर मारिएकै वर्ष भुटानको भूमि सुधार कार्यक्रमहरू लागू गरियो। त्यसको एक वर्ष पछाडि सन् 1953 राजा झिक्मे दोर्जीले भुटानको जनप्रतिनिधिमूलक संसद राज्यसभा गठन गरे, जसलाई स्थानीय जोङ्खा भाषामा सोक्तु भनिन्छ। राज्यसभा स्थापना गरिसके पछाडि माइकल हर्डले राजतन्त्रको स्थापना यताकै भुटानको सबैभन्दा ठुलो आधार भूत सुधार भनेका छन्। पछाडि राज्यसभामा दक्षिण भुटानका नेपाली समुदायको प्रतिनिधित्व पनि सुनिश्चित गरियो। यति मात्र होइन, राजा झिक्मे दोर्जीले नेपालीहरूको नागरिकताको हक सम्बोधन गर्न सन् 1958 नागरिक कानुन लागू गरे, जसलाई नागरिकता र राष्ट्रियता सम्बन्धी भुटानको पहिलो कानुन मानिन्छ। अर्कोतिर जय गोर्खा आन्दोलनको क्रममा भएको शाही दमनलाई भुटानबाट निर्वासित राजनीति नेता कार्यकर्ताहरूलाई पनि संगठित हुने प्रेरणा महसुर छेत्रीको प्राणले नै दिएको थियो। दक्षिणी पश्चिम भारतको पश्चिम बङ्गाल आसाम लगायतका विभिन्न ठाउँमा निर्वासित जीवन बिताइरहेका यी नेता कार्यकर्ताहरू भुटानको प्रजातान्त्रिक आन्दोलन गर्नका लागि भुटान स्टेट कङ्ग्रेस पार्टीको स्थापना गरेका थिए। यो भुटानको पहिलो राजनीतिक दल हो। भुटान स्टेट पार्टीकै नेतृत्वमा सन् 1954 सत्याग्रह आन्दोलन भयो, जसमा नेपाली काङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइराला सहित 7 सालका नेपाली क्रान्तिका लडेका मुक्तिसेनाका थुप्रै लगडाकोहरूले भाग लिएका थिए। जतिखेर महसुर छेत्रीलाई पक्राउ गरियो, त्यति बेलै बुढा गाउँका मण्डल डम्बरसिंह चोकदाई राई पनि पक्राउ परेका थिए। उनलाई घरैबाट समातेर लगिएको थियो। उनीमाथि भुटान दरबार वृद्ध गाउँलेहरूलाई भड्काएको आरोप लगाइएको थियो। उनी जेलबाट भागे भन्ने सुनिन्छ। कहाँ गए कसैलाई थाहा छैन, न कसैको उनको सास न लास। महसुरको हत्या, डम्बरसिंह बेपत्ता, भुटानी राज सुरक्षा फौजको व्यापक धरपड पछाडि दक्षिणी भुटानका विभिन्न गाउँहरूबाट मान्छेहरू असुरक्षित महसुस गर्दै भागेर भारततिर छिरे। जय गोर्खा आन्दोलन लागेका करिब 15 जना कार्यकर्ताहरू भारतीय भूमिमा निर्वासित जिमाउन थाले, तर ती सबैको सक्रियतामा जन्मियो
भुटानको पहिलो राजनीतिक सङ्गठन भुटान स्टेट अफ कङ्ग्रेस पार्टी। भुटान शरणार्थीहरूको इतिहासमाथि अध्ययन गर्न डिएनएएस ढकाल र क्रिस्टोफर स्टनले आफ्नो किताबमा भुटान अ मुभमेन्ट इन एक्जाइलमा आफ्नो बारेमा विस्तृत विवरण दिएका छन्। उनीहरूका लागि भुटान सुरक्षा फौजले जय गोर्खा आन्दोलन दमन गरिसके पछाडि चिराङ गाउँका गणेश प्रसाद शर्मा प्रसाई भुटानबाट निर्वासित राजनीतिका कार्यकर्ताहरूलाई भेट्न भारत गएका थिए। त्यतिखेरसम्म निर्वाचित भुटानको नेपालीहरूलाई सङ्गठित भइसकेका थिएनन्। गणेश प्रसाद शर्माले पनि महसुर छेत्री लगायतका जय गोर्खा आन्दोलनका ज्यान गुमाएका ज्ञात अज्ञात शहीदहरूको स्मरण गराउँदै ती असङ्गठित कार्यकर्ताहरूको हौसला प्रण गरे। भुटानको प्रजातान्त्रिक लडाइँमा मर्न नदिनका लागि राजनीतिक सङ्गठन निर्माणको प्रस्ताव अघि सारे। गणेश प्रसादको प्रस्तावमा सबैको मत मिल्यो। महसुरले शहादत पाएकै वर्ष दिन नबित्दै सन् 1952 नोभेम्बर 4 अर्थात् विक्रम सम्बत 2009 साल कार्तिक 19 गते मङ्गलबार भारतको असम स्थित गोलपाडा जिल्लाको पतगाउँमा भुटान स्टेट कङ्ग्रेसको औपचारिक घोषणा भयो। पार्टीको संस्थापक अध्यक्ष थिए डिबी गुरुङ। यी डिबी गुरुङ दक्षिण भुटानको सर्वमान्य गजमान गुरुङका पनाती हुन्। हजुरबुवालाई पारो दरबारमा बोलाएर हत्या गराए पछाडि उनी नै भुटान राज्य सत्ताका विरोधी बनेका थिए र भुटानमा प्रजातन्त्र ल्याउनका राजनीति आन्दोलन गर्नुपर्ने अभियानमा लागेका थिए। भुटान स्टेट कङ्ग्रेस पार्टीको प्रथम केन्द्रीय समन्वय समितिका दलबहादुर छेत्री र तिलबहादुर गुरुङ उपाध्यक्षहरू भने। पार्टी गठन भइसके पछाडि राजनीति मुद्दा लागेर भुटानबाट निर्वासित व्यक्तिहरू जोडिन पुगे। भारतको स्वतन्त्र पछाडि पश्चिम बङ्गाल, सिक्किम, आसाम लगायतका ठाउँमा गएर बसोबास गर्न थालेका भुटानी नेपालीहरू पनि पार्टीमा आबद्ध भए। दक्षिणी भुटानको विद्वत समूहमा पार्टीसँग जोडियो। ढकाल र स्टन लेख्छन्, पार्टीको उद्देश्य भुटानी नेपालीहरूलाई कर्मसौले जमिनको स्वामित्व नायत्य अधिकार आदि प्रदान गर्नुको साथै भुटानको मानव अधिकार प्रजातन्त्रको स्थापना गर्ने थियो। उनीहरूको आफ्नै राजनीति एजेन्डामा भर्खरै अङ्ग्रेज साम्राज्यबाट मुक्त भएको भारतसँग पनि सहयोगको अपेक्षा राखेका थिए। त्यही भएर पार्टी सङ्गठन गठन लगतै डिबी गुरुङ र गणेश प्रसाद शर्मा प्रसाई भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूलाई भेट्न दिल्ली गए। प्रधानमन्त्री नेहरूसँगको भेटमा भुटानी नेपालीहरूको अवस्थाबारे जानकारी गराउँदै गुरुङ र प्रसाईले भुटान स्टेट कङ्ग्रेसका पार्टीको तर्फबाट राजनीतिक ज्ञापन बुझाएका थिए। भुटान प्रजातन्त्र लडाइँमा आफूहरूले भारतबाट सहयोगको अपेक्षा राखेको उनीहरूको भनाइ थियो। भुटानको राज्य सत्तामा चिनसँग नजिक रहेकोले उत्तरी सीमा सुरक्षा राख्ने हो भने भारतले आफ्नो सेना पठाउनु पर्ने जिकिर पनि उनीहरूले गरेको ढकाल र श्रङ्गको किताबमा दावी गरेको छ। नेहरूका अनुसार भुटानमा भारतीय सेना पठाउने पक्षमा थिएनन्। भुटान स्टेट काङ्ग्रेस पार्टीको गान्धीजीको बाटो समात्नुपर्छ। नेहरूले भने, तपाईँहरू अहिंसाको सत्याग्रह आन्दोलनबाट प्रजातन्त्र ल्याउने प्रयास गर्नुहोस्। गुरुङ र प्रसाईको भेटवार्ता पछाडि नेहरूले आफ्नो एक सहायक मन्त्रीलाई भुटानी सीमावर्ती क्षेत्रको अवस्था निरीक्षण गर्न पठाए। त्यसमा केही समय पछाडि नेताहरूले तत्कालीन राजा जिग्मे दोर्जी वाङचुक र भुटानको स्टेट कङ्ग्रेस पार्टीका प्रतिनिधिहरूलाई नयाँ दिल्लीमा राजभवनमा त्रिपक्षीय वार्ताको लागि बोलाए। वार्तामा भुटान स्टेट कङ्ग्रेसका तर्फबाट अध्यक्ष डिबी गुरुङ र महासचिव गणेश प्रसाद शर्मा प्रसाई सहभागी थिए। त्रिपक्षीय वार्तामा गुरुङ प्रसाईले नेपाली मूलका भुटानीहरूमाथि भइरहेको विभेद र मौलिक हक हननको विषय उठाए। उनीहरूले कुरा सुन्ने पछाडि नेहरूले भुटानी नेपालीहरूमाथि अन्यायपूर्ण व्यवहार नगर्न र प्रजातान्त्रिक सुधारको प्रक्रिया थाल्न राजा जिग्मे दोर्जी वाङचुकलाई सम्झाए। ढकाल र स्ट्रङले आफ्नो किताबमा लेखेका छन्, जिग्मे दोर्जीले नेहरूको भनाई सहमति जनाउँदै भुटानी नेपालीहरूको अवस्था सुधार ल्याउने र प्रजातान्त्रिक प्रक्रिया सुरु गर्ने वचन दिए। नयाँ दिल्लीमा त्रिपक्षीय वार्ता हुँदा भुटान स्टेट कङ्ग्रेसका दक्षिण भुटानको सत्याग्रह आन्दोलनको तयारी गर्दै थियो। त्यसले सत्याग्रह आन्दोलनको व्यापक प्रचार प्रसार गरिसकेको थियो। नेपालबाट नेपाली काङ्ग्रेसको केही नेता र सात
सालको क्रान्तिमा सहभागी मुक्ति सेनाका लडाकुहरू पनि निम्त्याइएका थिए। व्यापक प्रचार प्रसार भएकाले राजा र भारतसँगको त्रिपक्षीय वार्ताको बावजुद पनि भुटान स्टेट कङ्ग्रेसले सत्याग्रहको पूर्व घोषित कार्यक्रम जारी राख्यो। सन् 1954-2011 सालमा कुराहरू हो। त्यति बेला नेपाली काङ्ग्रेसका नेता गिरिजा प्रसाद स्वयं भुटानको प्रजातान्त्रिक आन्दोलनको ऐक्यबद्धता जनाउँदै सत्याग्रहमा भाग लिएका थिए। पत्रकार जगत नेपालले लेखेको गिरिजा प्रसाद कोइरालको आत्मस्मरण आफ्नै कुरामा यसको वर्णन गरिएको छ। किताबमा उल्लेख भएअनुसार यो समय गिरिजा प्रसाद नेपाली काङ्ग्रेसका मोरङको सभापति थिए। विश्वबन्धु थापा डिबी कोइराला सूर्यप्रसाद उपाध्याय कहाँ गएर उक्त पद दाबी गरेका छन्। डिबीले पनि गिरिजा प्रसादलाई डाकेर मोरङ काङ्ग्रेसको जिल्ला सभापति विश्वबन्धुलाई बनाइदिन भनेछन्। बिपीको यस्तो भनाइ सुनेर गिरिजा प्रसादले जवाब दिएछन्, सान्दाजुले भन्नुहुन्छ भने म छाडिदिन्छु, ऊ निर्वृत्त हुन्छ, केही छैन। कुरा यतिमै टुङ्गिएन। विश्वबन्धुले गिरिजा प्रसाद कहाँ आएर भनेछन्, तपाईँ मसँग चुनाव लड्नुहोस् र हार्नुहोस्, म चुनाव जितेर सभापति हुन्छु, यसो गर्दा मात्र मोरङ काङ्ग्रेसको मेरो वर्चस्व हुन्छ, नत्र हुँदैन। विश्वबन्धुको यो प्रस्ताव गिरिजा प्रसादलाई सह्य भएन। उनले जवाब दिए, म जे भए पनि यो कुरा चाहिँ मान्दिनँ। गिरिजा प्रसादको यो जवाब विश्वबन्धुले बिपीलाई सुनाइदिए। एक दिन सुवर्ण शमशेर राणा र गणेशमान सिंह र सूर्यप्रसाद उपाध्याय लगायतका नेताहरूले भनेका बैठकमा बिपीले गिरिजा प्रसादलाई डाकेर भने, त चुनाव उठेर हारिदिएको भए के हुन्थ्यो। बिपीको कुरा सुनेर गिरिजा प्रसाद झोकिँदै भने, सान्दाजु मैले यत्रो दिन काम गरेँ, यदि यस्तो गर्ने भन्नुहुन्छ भने सान्दाजु उम्मेदवार विश्वबन्धु मेरो उम्मेदवार कालो कुकुर ल, कसले चुनाव जित्छ हेर्छु म पनि। यसै बीच विश्वबन्धुसँग खटपटको दिगदार मानेर बसेका गिरिजा प्रसादलाई भुटानको नेताहरू भेट्न आए र उनीहरूले भने, नेपालमा प्रजातन्त्र आइहाल्यो, अब भुटानमा पनि ल्याउनु पर्यो, यसका लागि तपाईँ उतै आएर हामीलाई मद्दत गर्नु पर्यो। त्यस पछाडि गिरिजा प्रसादले भुटानको प्रजातान्त्रिक आन्दोलनमा सघाउन गए भनेर नेपाली काङ्ग्रेसको मोरङ सभापति विश्वबन्धु थापा भए। भर्खरै विवाह गरेको श्रीमती छाडेर जाने मन त थिएन, तर मलाई यति ह्युमिलेसन भएको थियो, मैले उनीहरूलाई पनि हुन्छ भनिदिएँ र म भुटान जाने निर्णय लिएँ। गिरिजा प्रसाद कोइराला संस्मरणमा उल्लेख छ। गिरिजा प्रसादले केही महिना भुटानमै बसेर त्यहाँका नेपालीहरूलाई सङ्गठित गरेर उनका पुराना राजनीतिक सल्लाहकार हरि शर्माले हामीलाई बताएका छन्। गिरिजा प्रसादले यति बेला भुटानको प्रजातान्त्रिक आन्दोलनको समर्थन र सहयोग गरेको भुटानी दरबारलाई चित्त बुझेको थिएन। उनीहरूले लामो समयसम्मको इख पालेर बसे। राजाको उत्तराधिकारी जन्मी जस्तै रिस र इखको पनि उत्तराधिकारी जन्मिन्छ। धेरै वर्ष पछाडि जब भुटानी शरणार्थी समस्या सुरु भयो, दुई देशबीचको चरमबद्ध वार्ता हुन थाल्यो, तब भुटानी राजा जिग्मे सिङ्गे वाङचुकले आफ्नो बाबु जिग्मे दोर्जीको पालामा भएको घटना सम्झेर गिरिजा प्रसादसँग इख राख्दै वार्ता गर्न इच्छा नदेखाएको शर्माको भनाइरहेको छ। हरि शर्माले त्यस्तै सन्दर्भमा जोडिएको एउटा स्मरण हामीलाई सुनाए। शरणार्थी समस्याबारे वार्ताको पहल भइरहेकै बेला भुटानी राजा जिग्मे सिङ्गे वाङचुकको वार्तामा भारतको इलुस्ट्रेटेड विल्कीमा छापिएको थियो। यसमा उनले भनेका थिए, म त्यस्तो मान्छेसँग कसरी कुरा गर्छु जसले भुटानको प्रतिरोधको बिउ रोप्यो। शर्माले भुटानी राजाको आशय बुझेनन्। उनले गिरिजा प्रसादको अन्तर्वार्ताको सार सुनाउँदै सोधे, तपाईँसँग भुटानी राजा किन यसरी रिसाएको। जवाफमा गिरिजा प्रसादले भने, ओहो कस्तो सम्झेको, कति इखालु मान्छे रहेछन्। उनले अगाडि भने, म भुटान स्टेट काङ्ग्रेस पार्टीले आयोजना गरेको सत्याग्रहमा भाग लिन गएको थिएँ। त्यही बेला केही महिना उतै बसेर भुटानी नेपालीहरूलाई सङ्गठित गर्न मद्दत गरेको थिएँ। त्यसैले भुटानी राजाले प्रतिरोधको बिउ रोपेको भनेर रहेछन्, अहिले सम्झेर बसेका रहेछन्। उक्त सत्याग्रह आन्दोलनको क्रममा भुटानी सुरक्षा फौजसँग कुनै किसिमको मुठभेड नगर्ने र शान्तिपूर्ण गिरफ्तारी दिने र भुटानी जेलहरूमा बन्दीले भरिभराउ पार्ने भुटान स्टेट काउन्सिल
कङ्ग्रेसका पार्टीको उद्देश्य थियो। यसका लागि संयुक्त आन्दोलनकारीहरू समूह भारतबाट दक्षिण भुटानको सीमातर्फ बढेको थियो, जसको नेतृत्व 7 सालको नेपाली क्रान्ति लडेका मुक्ति सेनाका सदस्य पासाङ शेर्पाले गरेका ढकाल, स्ट्रङ आदि लेखेका छन्। यो मध्ये थोरै मात्र आन्दोलनकारी सीमापारी पस्न पाए। जब उनीहरू भुटानी सीमाभित्र प्रवेश गरे, सुरुमा सुरक्षा फौजले कुनै अवरोध गरेन। केही समय पछाडि एकाएक धरपकड सुरु भयो। आन्दोलनकारीहरूमाथि अन्धाधुन्ध गोली चलाइयो र थुप्रैलाई कुटपिट गर्दै पक्राउ गरियो। पासाङ शेर्मा पनि पक्राउ परे। केही आन्दोलनकारीहरू भागेर भारतीय सीमामा छिरे। यो घटना 25 जनाको ज्यान गयो, ढकाल र स्टनले लेख्छन्। 17 जना घाइते भए। मृतक र घाइतेहरूको सङ्ख्या विवादित रहेको छ, किनभने भुटान स्टेट कङ्ग्रेसले 3 वर्ष पछाडि जारी गरेको पर्चामा 4 जनाका मात्रै ज्यान गएको भनी उल्लेख गरेको माइकल हर्डले आफ्नो किताबमा लेखेका छन्। त्यही सत्याग्रह सम्बन्धमा गिरिजाप्रसाद कोइरालाको स्मरण गर्दै यस्तो लेखेको छ। हामी 200-300 जना मानिस थियौँ। जङ्गल जस्तो ठाउँ थियो। एकैपटक गोलीको आवाज सुनियो। ड्याङ ड्याङ ड्याङ, एकदमै चर्को हल्ला भयो। के भयो भनेर रुखको छेउमा छेकिएर हेर्न गएको त उताबाट गोली चलेछ। धेरै प्रदर्शनकारीहरू रक्तमय भएर आए। कसलाई कता गोली लागेको थियो। सबै मानिसहरू फर्किए। गोली चलेकै दिन यति आतङ्क भयो, कसैले घरमा बत्ती बलेन, खाना पाकेन। यता भारतको सबैजसो अपघरमा गोली लागेर थुप्रै मानिस मारिएको खबर भने छापियो एकदमै हाइलाइटका साथ। हुन त अखबारमा खबर आए जस्तै धेरै मानिसहरू घाइते भएको र मरेको थिएनन्। तर को मरे भन्ने समाचारमा नखुल्याएकोले कतै गिरिजाप्रसाद मर्यो कि भन्ने कुराहरू चिन्ता घरमा भएछ। तर यो घटना पछाडि बिपीले तत्काल नेपाल फर्क भनेर गिरिजाप्रसादलाई चिठी पठाए। गिरिजाप्रसाद मानेनन्। त्यही बेला भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको चिठी गिरिजाप्रसाद कहाँ आइपुग्यो र नेहरूले तत्काल नेपाल फर्कनु भनेर लेखेका थिए। भारतलाई कतै गिर्जा त्यहाँ गएर ग्रेटर नेपाल बनाउने अभियानमा लागेको त छैन भन्ने शङ्का भएछ। त्यही कुराले भारत तर्सिएको रहेछ, गिरिजाप्रसादले आफ्नो संस्मरणमा भनेका छन्। सैकडौँ प्रहरीमा आएर हामीलाई घेरे। भुटानीहरू तपाईँहरूलाई फर्किन दिनौँ भनेर बसिरहेका थिए, तर नेपाल फर्किनै पर्ने भयो। भुटान बसाइको क्रममा राजा जिग्मे दोर्जीले भेट्न आग्रह गर्दै गिरिजाप्रसादलाई खबर पठाएको संस्मरण उल्लेखेछ। मैले हुन्छ भनिदिएँ, तर साथीहरूले अनुहार हेरेको त सबैको मुड खराब छ। गिरिजाप्रसाद भन्छन्, मलाई राजाले भेटेको कुराहरू मिलाउन सकिन्छ कि भन्ने लागेको थियो, तर साथीहरूसँग कुरा बुझ्दा त त्यहाँ धेरै प्रजातन्त्रवादीहरू ठगेर राजासँग मिल्दा रहेछन्। उनीहरू राजासँग भेटेर पैसा लिएर फर्किँदा रहेछन्। उनीहरूलाई गिरिजाप्रसाद पनि राजालाई भेटेर पैसा लिएर फर्किन्छन् भन्ने लागेछ। यो कुरा थाहा पाए पछाडि मैले राजासँग भेट्दिनँ भनेर खबर पठाइदिएँ। भुटानी शरणार्थी टेकनाथ रिजालले पनि आफ्नो संस्मरणमा भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपाली काङ्ग्रेसका नेता बिपी कोइरालालाई भुटानको आन्तरिक मामिलामा हस्तक्षेप नगरिदिन आग्रह गर्दै खाँचो परे भुटानको प्रजातान्त्रिक आन्दोलनमा भारतले सहयोग गर्ने आश्वासन दिएका लेखेका छन्। यसरी सत्याग्रह आन्दोलनको सहयोग गर्नका लागि गिरिजाप्रसाद कोइराला नेपाल फर्के पछाडि आन्दोलनमा पक्राउ परेका पासाङ शेर्पा सहित कम्तीमा 4 जनालाई भुटान सरकारले सर्बाङ जेलमा बन्दी बनायो। उनीहरूलाई पर्याप्त खाना, औषधि, उपचारको सुविधा समेत नदी अमानवीय व्यवहारमा गरिएको ढकाल र स्ट्रङको दाबी छ। पासाङ शेर्पालाई 21 दिन अमानवीय ढङ्गले बन्दी बनाइयो, अरू कोहीलाई जेलभित्रै हत्या गरियो, ढकाल र स्ट्रङ लेख्छन्। 21औं दिनमा राजा जिग्मे दोर्जी वाञ्चुक पासाङलाई भेट्न जेलमै गए र उनलाई भुटानको शान्तिको खलल पुर्याएको आरोप लगाए। त्यस पछाडि जिग्मे दोर्जीले केही नेपाली मूलका बासिन्दाको बैठक आयोजना गरे। उनले पासाङ शेर्पा लगायतका बन्दीहरूलाई सबैको अगाडि सार्वजनिक गर्दै भने, तिमीहरूलाई मसँग समस्या छ रे, के समस्या छ? यो मान्छेहरू मैले तिमीहरूका अत्याचार गरेँ भन्दै नेपालबाट आन्दोलन गर्न आएका छन्। मैले तिमीहरूलाई के अत्याचार गरेँ? बैठकमा कोही चुहिएको बोलेनन्। जिग्मे दोर्जीले आन्दोलनकारीहरूको समूहबाट नेपाली मूलका भुटानीहरूलाई पहिचान गरेर अलगाउन आदेश दिए। जो
भुटानी नेपाली थिए। उनीहरूलाई आजीवन कारावास सजाय भयो। त्यस्तो सजाय पाउनेमा चिराङ जिल्लाका बासिन्दा तथा भुटान स्टेट कङ्ग्रेसका सदस्य दलमदन राई पनि थिए। पासाङ शेर्पा सहित नेपालबाट गएका आन्दोलनकारीहरूलाई भने सीमासम्म लगेर मुक्त गरियो। ढकाल रेस्टङले आफ्नो किताबमा लेखेका छन्, यो घटना पछाडि भुटान स्टेट कङ्ग्रेसको प्रभाव फितलो भयो। उनीहरूको साम्सी लगायतका भुटानका केही जिल्लामा विरोध कार्यक्रम आयोजना गर्न खोजे तर सफल हुन सकेनन्। भुटानी नेपालीहरूले त्यसको भाग लिन कुनै रुचि उत्साह देखाएनन्। त्यति बेला अधिकांश भुटानी नेपालीहरू अशिक्षित नै थिए। उनीहरूलाई आफूमाथि विभेद गरिएको चेत भयो। ढाँडै बाँच्ने करमा दर अनिवार्य सरकारले सरकारीको श्रमको गरिबीबाट मुक्त पाउन नसकिने अनुभूत पनि थियो। तर ती सबै दोष राजामाथि थोपारेर दरबार विरुद्धको आन्दोलन गर्ने पक्षमा उनीहरू थिएनन्। परिवर्तनको चेत भन्दा राजाको चेतावनी उनीहरूको बढ्ता हावी भयो। राजाको विरोध गर्दा देशबाटै निक्लिनु पर्ला भन्ने डरले पनि उनीहरूलाई बाँधियो। भुटानी राजाको उत्साहपूर्व सहभागिता नजनाएको अवस्थामा भुटान स्टेट कङ्ग्रेसको पार्टीले नेपालबाट लगिएको नेपाली कङ्ग्रेसका कार्यकर्ता र 7 सालको क्रान्ति लडेका मुक्ति सेनाका लडाकुहरू बलमा भुटानमा प्रजातन्त्र ल्याउने सपना देखेको थियो, जुन सम्भव थिएन। आफ्नो जनताको साथ सहयोग समर्थन र सहभागिता बिना अर्काको भरमा प्रजातान्त्रिक लडाइँ लड्न सकिँदैन। आन्दोलनको जड आफ्नै माटोबाट जोडिनुपर्छ। शुभेच्छा छिमेकीहरू आफूको भरमा भर दिन सक्छ तर थुप्रै थेक्न सक्दैन। भुटानको हकमा पनि त्यही तत्कालीन नेताहरू आफ्नो सङ्गठन विस्तार गरेर जरै फैलाउने काम गरेका थिएनन्। हक अधिकारको कुरा जनतामा बुझाएका थिएनन्। प्रजातन्त्र किन चाहिन्छ भन्ने चेत नै आम जनतालाई दिएका थिएनन्। त्यसैले असर भुटानको पहिलो चरणको प्रजातान्त्रिक लडाइँमा पर्यो। हामीले यो कथा श्रृङ्खला तयार गर्दा भुटानी शरणार्थी नेता डाक्टर भम्पा राईसँग पनि पहिलो चरणको प्रजातान्त्रिक लडाइँको बारेमा कुरा गरेका थियौँ। डाक्टर राईको अहिले निधन भइसकेको छ। हामीसँगको कुराकानीमा उनले जय गोर्खा आन्दोलनको देखि भुटान स्टेट कङ्ग्रेसको अहिंसात्मक सत्याग्रहसम्मको चर्चा गरेका थिए। जय गोर्खा आन्दोलनको आफ्नै हजुरबुवा सहवीर राईलाई प्रत्यक्ष संलग्न रहेको उनले सम्झे। उनको अनुसार जय गोर्खा भनेको आन्दोलनको नारा मात्रै थिएन, भुटानी नेपालीहरूको खोतलीको पहिलो राजनीतिक सङ्गठन पनि थियो। यही पार्टीको कार्यकर्ता र शुभेच्छुकहरूले निर्वासित भएर भुटान स्टेट कङ्ग्रेसका रूपमा सङ्गठन र आन्दोलनको निरन्तरता दिएको डाक्टर राईले बताएका थिए। हामीले उनीहरूलाई पहिलो चरणको आन्दोलनमा किन सफल हुन सकेन त भनेर सोध्यौँ। यसका दुईवटा कारण रहेका छन्। डाक्टर राईले भने राज्यको दमन र तत्कालीन नेताहरूको आम जनतासँग जोडिन नसक्नु। यसलाई व्याख्या गर्दै उनले अगाडि भने, नेताहरू आम जनतासँग जोडिन नसक्नुले आन्दोलनको वृहत आधार बनेन। केही कार्यकर्ता र शुभेच्छुकहरूको आन्दोलनकै दायरामा सीमित हुन पुग्यो। यस्तो बेला जब फौजी बल आन्दोलन निस्तेज पार्ने अभियानमा सरकार लाग्यो र ती थोरै सङ्ख्यामा कार्यकर्ता र शुभेच्छाहरू निर्वासित भएर भारततिर लागे, अनि त भुटानमै रहेकाहरू आवाज पनि दबियो। नेपाल र हिमाली क्षेत्रमा अध्ययन माइकल हर्टका अनुसार लगभग यस्तै छ। भुटान स्टेट कङ्ग्रेसका आन्दोलन सरकार दमनको भन्दा पनि बढी आम जनताको वृहत साथ पाउन नसक्नुले असफल भएको हो र उनले आफ्नो किताबमा लेखेका छन्। राजनीति शास्त्री लियो रोस अनुसार पनि आफ्नो किताबमा द पोलिटिक्स अफ द भुटानमा भनेका छन्, भुटानीहरू अत्याधिक राजनीतिक अवधारणा विरोधी थिएनन्। खास कारण के हो भने उनीहरूले यस्तो अवधारणा पहिले सुनेका थिएनन्। हामीले झापाको बेलडाकी शिविरमा भेटेको वायुवृद्ध भुटानी शरणार्थी दुर्गा शर्माले भनेको बारेमा फरक धारणा राखे। उनको विचारमा राजा जिग्मे सिंगे वाञ्चुक र भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू र भुटान स्टेट कङ्ग्रेसका नेताहरूबीच भएको त्रिपक्षीय वार्तामा आन्दोलनको सान्दर्भिकता लगभग समाप्त भइसकेको थियो। त्रिपक्षीय वार्तामा नेहरूले भुटानका नेपालीहरूमाथि अन्याय भइरहेको म कहाँ रिपोर्ट आएको छ, सुधार गर्नुहोस् भनेर भन्नु र त्यसको जवाब भुटानी राजा जिग्मे दोर्जीले अबदेखि भुटानमा नेपालीहरूको अवस्था सुधार ल्याउँछु भनेर वचन दिनु सत्याग्रहको सान्दर्भिकता नै सकिएको थियो। सन् 1989 भुटानलाई लखटिएको नेपाल आएका दुर्गा शर्माले हामीसँग भने, नेपाल भुटानबाट खेदिँदा उनी
भुटानबाट लखेटिँदा सुरुमा आएको एक्लै थिए। त्यसैले 3 वर्ष पछाडि श्रीमती र 2 जना छोराहरू पनि भागेर यतै आए। श्रीमती शिविरमै बितिन्। अहिले दुर्गा र उनका छोराहरू स्वदेश फिर्तीको माग राख्दै शिविरमै बसिरहेका छन्। हामी भुटानमै मर्न पाए हुन्थ्यो भन्ने आत्मा लिएर बसेका छौँ। माटोको माया हुन्छ नि त मान्छेहरूलाई, दुर्गा शर्माले भने। भुटान जान नपाए पनि बरु यहीँ मर्छौँ। यहाँ यति बेला सत्याग्रहको आन्दोलन पछाडि भुटान स्टेट कङ्ग्रेसका टुटफुट आएको सम्झिन्छन्। आन्दोलन पछाडि भुटान स्टेट कङ्ग्रेसका आफ्नो कमजोरी भयो। नेताहरू नै फुटेर लाखापाखा लागे। उनीहरू पनि भुटानको पहिलो प्रजातान्त्रिक आन्दोलनको गति समात्न सकेन उनले भने। ढकाल स्ट्रङ अनुसार भुटानको स्टेट कङ्ग्रेसका नेताहरू फुट आउनुको आन्दोलनको प्रभाव फितलो भएको बताउँछन्। साम्चीमा भएको प्रदर्शन पछाडि महासचिव गणेश शर्मा परसाई पूर्वी भुटानको सत्याग्रह आन्दोलन गर्न खोजेका थिए, तर अध्यक्ष डिबी र उपाध्यक्ष दलबहादुर छेत्रीले अस्वीकार गरे। सत्याग्रहबाट केही हासिल नहुने उनीहरूको भनाइ थियो, ढकाल र स्ट्रङ लेख्छन्। त्यस पछाडि परसाई एक्लै गएर सत्याग्रह आन्दोलन गर्ने प्रयास गरे, तर आर्थिक सहायता र जनसहभागिताको अभावले उनी सफल भएनन्। त्यसबीच सन् 1958 सेप्टेम्बर 17 भुटान स्टेट कङ्ग्रेसको भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको सिक्किमको गान्तोकमा एउटा ज्ञापनपत्र बुझायो। नेहरूको यति बेला भुटानको आफ्नो भ्रमण गर्दै थिए। पार्टी अध्यक्ष डिबी गुरुङले पनि हस्ताक्षर गरेको उक्त ज्ञापनपत्रमा पूर्ण दस्तावेज माइकल हटले आफ्नो किताबमा उद्धृत गरेका छन्। धेरै छिमेकी देशहरू भारत सरकारको आर्थिक सहयोग पाएर प्रगति गर्न थालेका छन्। भुटानले भने अहिले पनि अन्धकार युगबाट बाहिर आउन सकेको छैन। ज्ञापनपत्रमा भनिएको छ, भुटानका राजा प्रगतिशील छन्, तर उनका प्रमुख सल्लाहकारहरूको कारण मुलुकको सुधारको बाटो समात्न सकेको छैन। यो अवस्था जारी रहे कुनै दिन भुटान ठुलो अशान्त हुने, उत्पन्न हुने खतरा रहेको छ। भुटान स्टेट काङ्ग्रेसको भारतीय प्रधानमन्त्री नेहरूको लागि 5 बुँदामा ध्यानस्कान गराएका थिए। 1, भुटानको राजाको अध्यक्षतामा प्रजातान्त्रिक सरकार गठन होस्, आत्मनिर्वाचन आम निर्वाचन गरियोस्। 2, भुटानबाट भारत जोड्ने सडक निर्माण गरियोस्। 3, भुटानको सैनिकमा डुक्पा बाहेक अन्य समुदायले पनि भर्ती लियोस्। 4, भुटान स्टेट कङ्ग्रेसमाथि लगाइएको प्रतिबन्ध हटाइयोस् र निर्वासित नेताहरूलाई स्वदेश फिर्तीको वातावरण बनाइयोस्। 5, आजीवन कारावास सजाय पाएका भुटानी स्टेट कङ्ग्रेसका नेता दलमन्दर राईलाई रिहाई गरियोस्। यो ज्ञापनपत्रले केही सकारात्मक प्रभाव पार्यो। नेता उनीहरूको आफ्नो भुटान भ्रमणको क्रममा राजा जिग्मे दोर्जे वाङचुकले राजनीतिक सुधार गर्न सल्लाह दिए। उनले देशमा योजनाबद्ध विकासको थालनी गर्नुका साथै भुटान स्टेट कङ्ग्रेससँग सम्बन्ध सुधार गर्न पनि राजाले सम्झाए। डिबी गुरुङले त्यस पछाडि पनि विज्ञप्ति जारी गर्ने र पत्र पत्रिकामा लेख्ने काम गरिरहे। दक्षिणी भुटानका नेपालीहरूलाई समान अधिकार दिउँ भनेर निरन्तरता बोलिरहे। सरकारका अलोकतान्त्रिक नीतिका आलोचना गरे, सामाजिक सुधारको माग पनि राखे। ढकाल र स्ट्रङले लेख्छन्, पार्टीको उपस्थिति र वास्तविकताभन्दा कागजमा बढ्दा सीमित हुन पुग्यो। त्यहाँसम्म कि आइपुग्दा भुटान स्टेट कङ्ग्रेसको पार्टी लगभग अस्तित्वविहीन भइसकेको थियो। त्यति बेला क्लाइमेक्स मात्र सन् 1969 अगस्त 6 देखिएको थियो, जब भुटानी राजा जिग्मे दोर्जे वाङचुकले भुटान स्टेट कङ्ग्रेसको नेताहरूलाई आम माफीको घोषणा गरे र निर्वाचित नेताहरूलाई स्वदेश फर्किन अनुमति दिए। यसरी सन् 1947 सुरु भएको भुटानको प्रजातान्त्रिक आन्दोलनको महसुल छेत्री लगायतका थुप्रै ज्ञात अज्ञात शहीदहरूको बलिदान र 22 वर्षको उतार चढाव पछाडि आम माफी आएर तुहिनुका कारण सन् 1964 एउटा राजनीतिक हत्याकाण्डमा मुख्य कारक मानिन्छ। त्यो हत्याकाण्ड हो दक्षिणी भुटानमा हर्ताकर्ता एवं भुटानको पहिलो प्रधानमन्त्री जिग्मे पालदेन दोर्जीको हत्या। जिग्मे पालदेन दोर्जी सन् 1953 दक्षिण भुटानको जिम्मेवारी सम्हाल्ने का अख्तियारी सहित भुटानको पहिलो प्रधानमन्त्री नियुक्ति भएका थिए। उनी भुटानको जिम्मेवारी पाउने दोर्जी परिवारको तेस्रो पुस्ता हुन्। सबैभन्दा पहिला काजी उर्गेन दोर्जीको यो जिम्मा दिइएको थियो। त्यस पछाडि उनका छोरा सोनाम तोक्बे दोर्जीले पाए। सोनाम तोक्बेको मृत्यु पछाडि उनका छोरा जेठा जिग्मे पालदेनको जिम्मेवारी सर्यो। जति बेला राजा जिग्मे दोर्जी वाङचुकले नातामा आफ्नो सालो पर्ने जिग्मे पालदेनलाई दक्षिण भुटानको अख्तियारी सहित त्यसको पहिलो प्रधानमन्त्री नियुक्ति गरे। उनले योभन्दा अगाडि नै आफ्ना सौतेली भाइ नामग्याल वाङचुकलाई पनि पारोको स्थानीय शासक पोन लोप
घोषणा गरिसकेका थिए। जिग्मी पाल्देनलाई प्रधानमन्त्री बनाए पछाडि दरबारभित्रको शक्ति सन्तुलन मिलाउन उनले नामग्येल वाङचुकलाई भुटानको सेना प्रमुख बनाएका थिए। पाराको पोन्लोपले सेना प्रमुख भइसके पछाडि दक्षिण भुटानको नेपाली भाषीहरू नामग्येल वाङचुकको तुलनामा प्रधानमन्त्री जिग्मी पाल्देन दोर्जेप्रति बढ्ता जुगाब राख्थे। यस्तो हुनु स्वाभाविक पनि थियो किनभने दोर्जे परिवार 3 पुस्तादेखि दक्षिणी भुटानको जिम्मेवारी सम्हाल्दै आएका थिए। उनीहरू दक्षिणी भुटानको प्रतिनिधित्व गरेर नेपाली समुदायको बसोबास, शिक्षा, दीक्षा, व्यवसायको बन्दोबस्त मिलाएका थिए। त्यसमाथि प्रधानमन्त्री नै नियुक्त भइसके पछाडि जिग्मी पाल्देन दक्षिणी भुटानसँग थप नजिकिए। उनी विगतमा महसुर छेत्रीलाई जिउँदै खोलामा फ्याँकेर हत्या गरेको घटना बिर्सेर भए पनि भुटानी नेपालीहरूको उनीप्रति विशेष स्नेह राखेको शरणार्थी नेता टेकनाथ रिजाल बताउँछन्। उनले नामग्येल वाङचुकलाई समस्त दक्षिणी भुटानी नेपालीभाषी र जिग्मी पाल्देन पनि पछि प्रतिरोष्ट बनायो। यो समय भुटानमा 3 प्रकारको शक्ति सतहमा देखिएको थियो। रिजालका आफ्ना संस्मरणमा लेखेका छन्, तीमध्ये एकतरी भुटान स्टेट कङ्ग्रेसका आबद्ध प्रजातान्त्रिक पक्षपातीहरू थिए भने अर्कोतर्फ प्रधानमन्त्री जिग्मी पाल्देन दोर्जीको प्रभावमा रहेको आन्तरिक सुधारको पक्षपाती र तेस्रो समूह नामग्येल वाङचुकको प्रभावमा रहेको परम्परावादी कट्टरपन्थी भारदारहरू थिए। यही आन्तरिक द्वन्द्वबीच सन् 1964 घटना भयो। सन् 1964 अप्रिल 5 रात थियो। प्रधानमन्त्री जिग्मी पाल्देन दोर्जी दिउँसोको मात्र साम्सीबाट फुनसोलिङ आएका थिए। उनी भ्रमण दलका सदस्यहरूसँग फुनसोलिङको एउटा होटलमा बसेका थिए। त्यसै रात आफ्नो भाइ र अरू कोही साथीहरूसँग तास खेलिरहेको बेला होटलको झ्याल बाहिरबाट गोली हानेर उनको हत्या गरियो। दरबारभित्रको आन्तरिक शक्ति सङ्घर्ष र खिचातानीको उच्च बिन्दु पुगेको बेला भएको यो हत्या कसबाट कुन प्रयोजनमा गइयो भन्ने अहिलेसम्म नै रहस्यको विषयमा गर्भमा रहेको रिजाल बताउँछन्। जिग्मी पाल्देनको परिवारले भने उक्त हत्या नामग्येल वाङचुकले गराएको भनी सप्रमाण दाबी गरेको रिजालको भनाइ रहेको छ। जिग्मी पाल्देनको हत्या पछाडि उनका भाइ लेन्डुप दोर्जी र बहिनी आजी टाँसी र दक्षिण भुटानका कमिश्नर रिन्जिङ आफ्नो पक्षमा सैन्य अधिकारी र आसेपासेसहित सुरक्षा स्थलको खोजी गर्दै नेपालमा शरण लिन पुगे। रिजालले आफ्नो संस्मरणमा लेखेका छ, दोर्जी परिवारमा सदस्यहरू यसरी देश छोडेर नेपालमा शरण लिन जालान् भन्ने राजा जिग्मी दोर्जीले सोचेका पनि थिएनन्। उनीहरूले अनपेक्षित कदमले भुटानी राजा आत्तिए र उनले लेन्डुप दोर्जी र आजी टाँसी लगायतका सबैलाई फिर्ता गरिदिन नेपालका तत्कालीन राजा महेन्द्रलाई पटक पटक आग्रह गरिरहे। राजा महेन्द्रले भने शरण पढ्ने आएकोलाई मरण गर्ने मेरो नीति छैन भन्दै उनीहरूलाई फिर्ता गर्न अस्वीकार गरे र नेपालमै संरक्षण दिइराखे। नेपाल बस्ने क्रममा लेन्डुप दोर्जेले त्यहाँको राजपरिवारसँग मिलेर विभिन्न व्यवसायमा हात हालेका थिए। उनी काठमाडौँको सोल्टी होटलमा क्यासिनो खोलेर डिस्को पनि चलाए। सन् 1972 जिग्मी सिङ्गे वाङचुक भुटानको राजा भइसके पछाडि उनका आफ्ना मामा लेन्डुप दोर्जे र ठुली आमा आजी टाँसी सहित नेपाल निर्वासनमा रहेका सबैलाई बिना शर्त भुटान फिर्ता बोलाएका थिए। तीमध्ये प्राय भुटान फर्किए भने केही नेपालमै बसे। इतिहासकारका कटु सत्य के हो भने राजा महेन्द्रले पनि भुटानबाट विस्थापित भएर आएका लेन्डुप दोर्जे लगायतकालाई शरण दिएको 25 वर्ष पछाडि सन् 1989 यसरी नै भुटानबाट भागेर नेपाल शरण पर्न आएका टेकनाथ रिजाललाई पनि राजा वीरेन्द्रले झापाको डेरा मध्य रातबाट पक्राउ गरी भुटान सरकारलाई सुम्पिदिएका थिए। त्यति बेला राजा महेन्द्रले आफ्नो आग्रह अस्वीकार गरिसके पछाडि भुटानका दरबार झस्किएको थियो। निर्वासनमा रहेको दोर्जी परिवार र भुटान स्टेट कङ्ग्रेसले मिलेर आन्दोलन चर्काउन सक्ने र यसको राजतन्त्रको भविष्य खतरामा पर्ने मन गर्दै त्रासले भुटान दरबार ग्रस्त रहेको रिजालले लेखेका छन्। यही त्रासका कारण भुटान दरबारले नेपाली भाषी समुदायलाई व्यक्तिहरूलाई देशको सीमाबाट बाहिर जानुपर्दा अग्रिम अनुमति लिनुपर्ने सूचना जारी गर्यो। रिजालले लेख्छन्, नेपाली भाषी समुदायका नातागोता र कालिम्पोङ, दार्जिलिङ, आसाम, सिक्किम, बर्मादेखि नेपालसम्मको छरिएका रहेकाहरूले हिन्दूहरूको लागि आराध्य देवी पशुपति लगायतका भारतको काशी, गया, बनारस, कैयौँ तीर्थ
स्थलमा दर्शन गर्न जाने प्रचलन पनि नेपाली भाषी समुदायको व्यापक थियो। उनीहरू आफ्नो नातागोता भेट्न तीर्थ गर्न नेपाल तथा भारतमा जाँदा राजनैतिक रूपमा संगठित हुन सक्ने र प्रतिरोधमा ओर्लिन सक्ने काल्पनिक शङ्काबाट ग्रसित भएर दरबारले बाहिर जगतसँगको आवाजावतमा प्रतिबन्ध लगाइदिएको थियो। यसरी नेपाली भाषी समुदाय विश्व जगतको सम्पर्कबाट टाढै नपुग्यो। यहाँ मात्र कहाँ हो र भुटानका मानिसहरू एउटा जिल्लाबाट अर्को जिल्ला बसाइ सर्ने चलन धेरै पहिलेदेखि चल्दै आएको थियो। यसबाट नेपाली भाषीहरू देशभरि छरिन सक्ने डरले आन्तरिक जग्गा किनबेचमा पनि प्रतिबन्ध लगाएको थियो। नेपाली समुदायले पनि दक्षिणी भुटान बाहेक अन्य जिल्लामा गएर बसोबास गर्न निषेध गरिएको थियो। यो समय भुटानी राजाहरूमाथि चार किसिमको दबाव एकैचोटि परेको थियो। प्रधानमन्त्री जिग्मे पाल्देन दोर्जेको हत्या आम मानिसमा डर र त्रास व्याप्त थियो भने अर्को हत्या पछाडि भुटानी राजनीतिको एउटा शक्ति दोर्जे परिवार निर्वासित भएर नेपाल जानुले राजनीतिक प्रतिरोधको धड्कन सक्ने खतरा पनि उत्तिकै थियो। त्यसबाहेक भुटान स्टेट कङ्ग्रेसको प्रभाव र भुटानमा राजनीतिक सुधारको थालनी गर्न भारतीय नेताहरूले दिइरहेको निरन्तरता सल्लाहले राजा जिग्मे दोर्जी वाञ्चुक दबाबमा थिए। त्यही दबाबको कारण राजा जिग्मे दोर्जीले सन् 1968 भुटान स्टेट कङ्ग्रेसका अध्यक्ष डिपी गुरुङसँग सम्झौताको पहल गरेर रिजाल बताउँछन्। राजाबाट भएको पहलको दामी अनुसार गुरुङ वार्ता गर्न राजी भए। निर्वासनमा रहेका गुरुङसँग वार्ता गर्न राजाले नामगेल वाञ्चुकलाई आफ्नो दूत बनाएर भारतको सिलगढी पठाए। राजाले नामगेलबाट हातमा डिबी गुरुङलाई एउटा पत्र पनि पठाएको थियो, जसमा सबै किसिमका आन्दोलन कार्यक्रमहरू फिर्ता लिन र भुटान स्टेट कङ्ग्रेस पार्टीको विघटन गरी निर्वासनमा रहेका सबै नेताहरू स्वदेश फर्किन शान्तिपूर्ण जीवन बिताउन आग्रह गरेको थियो। भुटान स्टेट कङ्ग्रेसले यसको बदलामा प्रजातान्त्रिक प्रक्रियाको सुरुवात र दक्षिण भुटानको नेपाली भाषी समुदायको हकहितको सुनिश्चित गरिनुपर्छ भन्ने शर्त राख्यो। राजाले आफ्नो दूत मार्फत यस्तो शर्त पुरा हुने आश्वासन दिए। आन्दोलनमा लागेर निर्वासित जीवन बिताइरहेका सबै नेताहरूलाई आम माफी दिँदै स्वदेश फर्कन वातावरण बनाउन र उनीहरूको जफत गरिएको सम्पत्तिको क्षतिपूर्ति दिन सहमति जनाए। उक्त वार्तामा कमिश्नर झुलेन्द्र प्रधान र सल्लाहकार दुर्गा दास लामा, राज्यसभा सदस्य रण बहादुर मगर जन्तरे, डेपुटी कमिश्नर आशबहादुर सुब्बा, गृह सचिव जङ्गबहादुर छेत्री, सल्लाहकार शिवराज गुरुङ, मन्डल जय धर्म तिमल सिन्हा, मन्डल गङ्गाराम खनाल, मण्डल नन्दु गुरुङको उपस्थित रहेको रिजालले आफ्नो किताबमा उल्लेख गरेका छन्। यही वार्ताको आधारमा सन् 1970 अगस्त 6 राजा जिग्मे दोर्जी वाञ्चुकले भुटान स्टेट कङ्ग्रेसका नेताहरूलाई आम माफी दिएको घोषणा गरे र सबै निर्वासित नेताहरूलाई स्वदेश फर्किन अनुमति दिए। भुटानको शाही परिवारले शाही सरकारले ती नेताहरूबाट जफत गरेको जग्गा जमिन र सम्पत्ति पनि फिर्ता गरियो। भुटानी राजा जिग्मे दोर्जीले आफ्नो शाही घोषणामा भनेका थिए, भुटान स्टेट कङ्ग्रेस पार्टी भङ्ग गरिने र डेबी गुरुङ सहितका उनका भुटानी सहकर्मीहरू यहाँ फर्केर कुनै पनि किसिमको दलीय राजनीतिमा आबद्ध नहुने समझदारीका आधारमा यो आम माफी घोषणा गरिएको हो। शाही घोषणासँगै भुटान स्टेट कङ्ग्रेसका पार्टीका निर्वासित नेताहरू स्वदेश फर्के। जय गोर्खा आन्दोलन पछाडि भागे दक्षिणी भुटानका विभिन्न गाउँका जनताहरू पनि घरभित्र आए। सँगसँगै 30 वर्षसम्म अघिसम्म 1927 देश निकाला गरिएको लामी डाँडा गाउँपालिकाको मण्डल पशुपति अधिकारका पुस्ताले पनि भुटानमै पुनस्थापना हुने अवसर पाए। पशुपति अधिकारीले पनि भुटान नेपालीहरूले तिर्नु परेको उच्च करको विरुद्धमा आवाज उठाउँदा दक्षिणी भुटानका हर्ताकर्ता सुनाम तोक्पे दोर्जीको पक्राउ गरेको मरणसँग कुटेका थिए र उनले भनेका थिए, मण्डलहरूलाई पनि हाम्रो नीति विरुद्ध बोल्ने कुनै हक छैन। भुटानी नेपालीहरूको प्रतिरोधको इतिहास हेर्ने हो भने पशुपति अधिकारले उठाएको आवाज पहिलो हो। त्यही घटनामा पशुपति परिवारलाई सर्वस्वसहित देश निकाला गरिएको थियो। निर्वासनको अवस्थामै भारतको आसाममा उनको निधन भएको थियो। लामी डाँडामा रहेको उनको घर र 5 एकर जग्गा र सन् 70 को दशकसम्ममा
भुटान सरकारले कब्जामा थियो। त्यस पछाडि राजाका एकजना नेपाली कामदारलाई यो जग्गा कमाउन दिएको ढकाल स्ट्रङमा ढकाल र स्ट्रङको किताबमा उल्लेख छ। सन् 1970 आम माफी पछाडि भुटानको पहिलो चरणको प्रजातान्त्रिक आन्दोलनको निष्कर्ष नपुग्दै तोइयो। आन्दोलन हाकेका भुटान स्टेट कङ्ग्रेसका पार्टी आफै नै राजाहरूसँग समझदारी अनुसार भङ्ग गयो र पार्टीका सातजना संस्थापकमध्ये अध्यक्ष डिपी गुरुङ, उपाध्यक्ष दल बहादुर छेत्री, सदस्य डम्बर सिंह सुनवार आम माफी स्वीकार गर्दै भुटान फर्के। महासचिव गणेश बहादुर शर्मा परसाईले आम माफी घोषणा हुनु अघि नै पार्टीबाट राजीनामा दिइसकेका थिए र उनी केही वर्ष भारतको मणिपुरमा बसेर पछि नेपाल आएर मोरङ जिल्लाको रमाइलो गाउँमा बसोबास गर्न थाले। रोचक कुरा त के छ भने राजाले आम माफी स्वीकार गरेर पनि भुटान फर्केका डम्बर बहादुर सिंह सुनवारलाई समेत सन् 1990 नागरिकता खोजेर भुटानबाट खेदिएको थियो। उनी झापाको खुदनाबारी शेरपयुमा शरणार्थी भएर बसेका थिए। भुटान स्टेट कङ्ग्रेस पार्टीका विघटन पछाडि विभिन्न नेपालीहरू सङ्गठित हुने प्रयास नगरेका होइनन्। चिराङ जिल्लाको लप्सीपोटको देवी भक्त लामिटारे तिनै मध्ये एक हुन्। देवी गुरुङ राजाको माफी आम माफी स्वीकार गर्दै भुटान फर्के पछाडि देवी भक्तले आफूलाई भुटान स्टेट कङ्ग्रेसको पार्टी अध्यक्ष दावी गरेका थिए। उनले भङ्ग भइसकेको पार्टी बिउताएर प्रजातान्त्रिक आन्दोलनको नेतृत्व दिने प्रयास गरे तर सफल हुन सकेनन्। भुटान सरकारले खरो आलोचना गर्ने देवी भक्त पछाडि सन्यासी भएर भारतको हरिद्वारमा निर्वासित जीवन बिताए। उनी मर्डर अफ डेमोक्रेसी इन द हिमालयन किङडम र दन्की द भुटान भन्ने किताब लेखेका छन्। यसबाहेक भारतको बनारसमा हिन्दू विश्वविद्यालयमा पढ्ने भुटानी नेपाली विद्यार्थीहरूको प्रजातान्त्रिक आन्दोलनको जारी राख्ने कोसिस गरेका थिए। यसै क्रममा सन् 1970 डिसेम्बर 12 राष्ट्रसेवक भुटानी छत्र सङ्घ स्थापना भएको ढकाल र स्ट्रङले आफ्नो किताबमा लेखेका छन्। उक्त सङ्घमा हरि अधिकारी अध्यक्ष थिए भने लोकनाथ सुवेदी महासचिव र गौरीशङ्कर अधिकारी कोषाध्यक्ष र लक्ष्मीप्रसाद ढकाल प्रवक्ता र हरिभक्त ढकाल सल्लाहकार थिए। सन् 1971 अन्त्यमा विद्यार्थीहरूको यो समूहले अमर भुटान भन्ने पत्रिकामा प्रकाशन गरेको थियो। यसरी एक वर्ष पछाडि सन् 1972 अक्टोबर वा नोभेम्बर महिनामा सङ्घको केही सदस्य पत्रिका बाँड्न भुटान गएका थिए ढकाल र स्ट्रङ लेख्छ। त्यही बेला भुटानको उक्त छात्र सङ्घमाथि प्रतिबन्ध लगाइदियो र अध्यक्ष हरि अधिकारीसँग स्पष्टीकरण सोध्यो। बनारस हिन्दू विश्वविद्यालय भुटानी नेपाली विद्यार्थीहरूले त्यस पछाडि संस्कृति छात्र परिषद, प्रगतिशील भुटान विद्यार्थी परिषद सङ्गठनहरू खोलेर आन्दोलनको मसल जलाइराख्न खोजेका थिए तर ती कुनै पनि प्रयासको ले भुटानको सत्ता हल्लाउने आन्दोलनको रूप लिन सकेन। जय गोर्खा सत्याग्रह आन्दोलनबाटै भुटानको राजतन्त्र इस्तियारी झस्किएको थियो। नेपाली भुटानको भुटानीहरूलाई दरबारले सधैँ खतरामा रहेको रूपमा हेर्यो र दक्षिणी भुटानमा कुनै पनि किसिमको सङ्गठित राजनैतिक गतिविधि हुन नदिन दरबार सधैँ सतर्क र सचेत रह्यो। त्यही भएर नै सन् 1969 भुटान स्टेट कङ्ग्रेसको भङ्ग भए पछाडि दुई दशक पछाडि भुटानमा अर्को राजनीतिक सङ्गठन स्थापना हुन सकेन। दक्षिण भुटानको नेपाली समुदायले अनागरिक बनाउने खेल सुरु भए पछाडि त्यसको प्रतिकार गर्नका लागि सन् 1989 जुलाईमा महिनामा टेकनाथ रिजालले पिपल्स फोरम अफ द ह्युमन राइट्स भन्ने सङ्गठन स्थापना गरेका थिए जसका अध्यक्ष उनी स्वयं थिए। त्यसका एक वर्ष पछाडि सन् 1990 भुटान पिपल्स पार्टी र 1991 भुटान राष्ट्रिय प्रजातान्त्रिक पार्टी भन्ने राजनीतिक दल पनि गठन भए। पहिलो प्रजातान्त्रिक आन्दोलनको राजासँग समझदारीमा गरेर तुइएको ठुलो मूल्य भुटानी नेपालीहरूले 20 वर्ष पछाडि चुकाउनु पर्यो जब उनीहरूलाई नागरिकता खोसेर देशबाट लगाइदियो, जब उनीहरू शरणार्थी बनेर नेपाल प्रवेश गर्नु पर्यो जहाँबाट 400 वर्ष अगाडिको उनीहरूका पुर्खा भेट्न छिरेका थिए। नेपाली भुटानीहरूको अनागरिक बनाएर देशबाट लखेटेको घटनामा प्रवेश गर्नुअघि हामीले राजा जिग्मे दोर्जी वाङचुको 20 वर्ष शासनकालबारे केही रोचक चर्चा गर्नुपर्ने हुन्छ। उनलाई आधुनिक भुटानका निर्माता मानिन्छन्। उनकै पालामा विभिन्न सुधार कार्यहरू लागू गरिएको हुँदा सुधारवादी राजाको रूपमा उनीलाई लिइन्छ।
जिग्मे दोर्जेको शासन सुरु हुँदासम्म उत्तरी र दक्षिणी भुटानमा राजनीतिक एकताबद्धता थिएन। उनीहरू एकै देशका नागरिक त थिए तर एकै देशका नागरिक जस्ताहरू थिएनन्। उत्तरी भेगमा डुक्पा र दक्षिणी भेगमा चाहिँ नेपाली एकै राज्यभित्रका दुई अलग राज्यका रूपमा बसेका थिए। दक्षिणी भुटानका भौगोलिक रूपमा बाँकी राज्यहरूसँग जोडिएको भए तापनि राजनीतिक हिसाबले पनि उन रूपले बाँकी राज्यको अलग थियो। उनीहरूको बसाइसराई अलग थियो, बन्दोबस्त अलग थियो, उनीहरूको पहिचान अधिकार पनि अलग थियो। राजा जिग्मे दोर्जेले भुटानको इतिहासमै पहिलोपटक दक्षिणी भेगलाई राजनीतिक रूपमा बाँकी राज्यसँग जोड्ने कोसिस गरे। उनले भुटानी नेपालीहरूको लागि भुटानको राजनीति मूलधारमा ल्याए, प्रशासनमा ल्याए, सुरक्षामा ल्याए र भुटानी नेपालीहरूलाई भुटानी नागरिक बनाए। राजा जिग्मे दोर्जी वाञ्चुक भुटानका नेपालीहरूलाई के कस्ता राजनीतिक अधिकार दिए, के कस्ता सुधारहरू उपाय अपनाए र सबभन्दा ठुलो कुरा त उनले इतिहासमै पहिलोपटक सुधारको बाटो किन अपनाए, यी प्रश्नको बारेमा हामी अर्को चर्चामा अर्को अङ्कमा चर्चा गर्नेछौँ। यो लेख चाहिँ सेतो पाटीबाट चाहिँ साभार गरेको हो। यसको चाहिँ भुटानमा हाम्रो नेपालीहरूको 400 वर्षको इतिहासको बारेमा चाहिँ यो सिलसिलेवार एउटा लेखहरू सुरुवात भएको छ। यो चाहिँ 5 अङ्क हो। योभन्दा अगाडि चाहिँ 4 अङ्क भइसकेको छ, भिडियो बनाइसकेको छु भने यसका लेखक चाहिँ सुदीप श्रेष्ठ हुनुहुन्छ।